नमस्कार, बोधि विशेषमा यहाँलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, 2566औं बुद्ध जयन्तीको अवसरमा हामी बुद्ध शिक्षा के हो, बुद्ध जयन्ती मनाउन किन जरुरी छ भन्ने लगायतका विषयमा हामी फरक अनुहारका अतिथिहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ। कसरी बुद्ध शिक्षालाई आम नागरिकको घर घरमा पुर्याउने, मनमनमा पुर्याउने र बुद्ध धर्मको विस्तारमा बोधि टेलिभिजनको योगदान कसरी अझ बढाउने भन्ने सन्दर्भमा केन्द्रित भएर हामी यो 2566औं बुद्ध जयन्तीको अवसरमा बोधि विशेष लिएर उपस्थित भएका छौँ। दैनिक प्रसारणमा रहेको यो कार्यक्रम मार्फत हामीले बुद्ध शिक्षा समग्रमा विकास हुन नसक्नुको कारणहरू पनि खोजिरहेका छौँ। बुद्ध शिक्षा निश्चित समुदाय र व्यक्तिको लागि मात्र हो या आम नागरिक जो नेपाली भूगोलभित्र छन् र नेपाली भूगोलभन्दा बाहिर रहेका नेपालीहरूको लागि पनि बुद्ध शिक्षा जरुरी छ? के सामान्य नागरिक बिहारमा बस्ने र गुम्बाहरूमा बस्नेहरूका लागि मात्रै बुद्ध शिक्षा हो, बुद्ध जयन्ती मनाउने हो, या समग्र राष्ट्रले नै बुद्ध जयन्ती मनाउने हो? अनि सर्वसाधारण मात्र र बिहारमा बस्ने बुद्धका अनुयायी मात्र होइन, नेतृत्वमा पुग्न चाहने नेताहरूको लागि पनि बुद्ध शिक्षा आवश्यक छ। बुद्ध शिक्षा के हो त? यसले के परिवर्तन ल्याउँछ मानवको जीवनमा? हामी समग्रमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा आज कुराकानी गर्नको लागि हामीसँग एकजना बौद्ध धर्मगुरु भनौँ या आचार्य लामा कर्मा सङ्बो हुनुहुन्छ। हामी उहाँले जीवनमा बुद्धको अनुयायी भइसकेपछि समाज परिवर्तनको लागि, बुद्ध शिक्षाको विस्तारको लागि र बुद्ध धर्म विस्तारको लागि के योगदान दिनुभएको छ र अब गर्न आवश्यक के छ, समग्रमा हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। एकदमै खुसी लागेको छ। धन्यवाद। एकजना चिबर वस्त्रधारीसँग मैले विश्वले मानिरहेको भगवान बुद्धको जन्म जयन्तीको सेरोफेरोमा रहेर कुराकानी गर्ने अवसर पाएको छु। धन्यवाद। मलाई पनि आशीर्वाद लाग्छ जस्तो लागिरहेछ। त्यो तपाईँमाथि भर पर्छ होला। धेरैले आशीर्वाद दिनुहुन्छ नि यहाँहरू, होइन? म चाहिँ त्यस्तो आशीर्वाद दिनु सक्ने मान्छे म चाहिँ होइन, म सामान्य हो। अहिले जुन 30 गते भएको स्थानीय तहको निर्वाचनको क्रमलाई काठमाडौँभित्र हेर्दा धेरै नेताहरू गुरुमाबाट आशीर्वाद लिएको देखियो। म विजयी भउँ या मलाई मतदाताले पत्याउन् के भनेर उहाँले माग्नुभयो थाहा छैन, तर गुरुमाहरूले चाहिँ आशीर्वाद दिइरहेको पाइयो। त्यसकारण यहाँ पनि चिबर वस्त्रधारी भएको कारणले गर्दाखेरि धेरै नेतालाई आशीर्वाद दिनुभयो कि भनेर। अब हामी चाहिँ कहिलेकाहीँ म अलिकति आश्चर्यमा पर्छु। मेरो विचार अलिकति फरक हुनसक्छ। अब हामी कस्तो मान्छेको अनुयायी हौँ भन्दाखेरि दरबार त्याग्ने मान्छेको अनुयायी हौँ। त्यसो हुँदाले अब उहाँले चाहिँ नेता बन्नुलाई चाहिँ मान्छेलाई आशीर्वाद दिनुभएको हो कि उहाँले त्याग्ने सिकाउनु भएको चाहिँ हामीले भगवान् बुद्धको जीवनी हेर्दाखेरि थाहा हुन्छ। अब हामीले चाहिँ भगवान् बुद्धले देखाउनु भएको उपदेश हो के हो भन्दाखेरि रागबाट मुक्त हुनुपर्छ, द्वेषबाट मुक्त हुनुपर्छ, मोहबाट मुक्त हुनुपर्छ भन्ने शिक्षा दिनुभएको हुनाले उहाँहरूले हामीलाई देखाउनु भयो। मैले चाहिँ कहिलेकाहीँ उदाहरण दिने गर्छु दुईवटा भगवान्हरूको सन्दर्भमा। अब हामीले भगवान् बुद्धलाई भगवानै भनेर भन्ने कि के भन्ने त अब हामी यो चर्चाको विषयमा म भनौँला। हुनु त अब भगवान् भन्नेको अर्थ के हो भने राग भगाएको, द्वेष भगाएको, मोह भगाएकोलाई चाहिँ भगवान् भनिन्छ भनेर भन्नुहुन्छ। अब हामीले यसो राम्रोसँग हेर्दाखेरि अब एउटा भगवान् बुद्धको उदाहरण हेरौँ र एकजना भगवान् रामको उदाहरण हेर्नु चाहिँ अति आवश्यक छ जस्तो मलाई लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि भगवान् बुद्धले पनि के गर्नुभयो त हामीलाई भन्दाखेरि उहाँले चाहिँ दरबार त्यागेर आफ्नो अनुयायीहरूलाई चाहिँ, किन अनुयायी भनेको त उहाँको पछाडि लाग्ने हो नि त, पछाडि भनेको उहाँ जुन बाटोबाट हिँड्नुभयो त्यसको पछाडि लाग्ने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। उहाँले के गर्नुभयो र के भन्नुभयो, अनि त्यो हामीले उहाँले जे गर्नुभयो त्यो पालना गर्ने, जे देखाउनु भयो त्यसको उहाँको उपदेशको पछाडि लागेपछि हामी चाहिँ उहाँको अनुयायी हुन्छौँ नि त। त्यसो हुँदाखेरि म चाहिँ अब त्यो नेता बनाउनु अथवा कसैलाई चाहिँ यो दिने उपदेश के अरे आशीर्वाद दिने शक्ति चाहिँ मसँग छैन। तर हामीले चाहिँ के भने त्याग्नुपर्छ। यहाँसँग पनि कतिपय अनुयायीहरू या सर्वसाधारणहरू लामा गुरुबाट आशीर्वाद ल्याउन एकफेर जोखाना हेरौँ न, हात हेराएर मेरो फलिफाप के हुन्छ, मेरो भविष्य कस्तो छ भनेर हेराउनु पनि आउँछन् कोही। त्यो सन्दर्भमा मैले भन्दै थिएँ तपाईँलाई, म यहीँ आइपुग्छु। त्यसो हुँदाखेरि चाहिँ अब हात हेराउने भनेको के हो त भन्दाखेरि म धनी हुन्छु कि हुँदैन, म चाहिँ एकदम राम्रो के अरे म यो पालो चुनाव अहिले तपाईँले भर्खर यो चुनावको प्रसङ्गको कुरा गर्नुभयो, म जित्छु कि हार्छु भनेर भन्नुभयो। अब एउटा बुद्धको अनुयायी भएको नाताले त एउटालाई हारोस् एउटालाई जितोस् भन्ने सोच त लिनु भएन। ऊ भयो भने चाहिँ दुवैजनाको चाहिँ गुरु हुनु सक्नु पऱ्यो, हार्नेको पनि जित्नेको पनि, होइन? एउटा चाहिँ हार एउटा चाहिँ जित भनेपछि त गुरु भएन नि त, पक्षपात भएर गयो नि त त्यहाँ त। त्यसो धर्ममा चाहिँ पक्षपात हुनु हुँदैन। त्यही भएर मेरो चाहिँ धारणा पहिलादेखि के छ भन्दाखेरि भिक्षु भिक्षुणीहरूले, बौद्ध लामा आनेहरूले भोट हाल्नु हुँदैन। किनभने भोट हाल्यो भनेदेखि एकजनाले त हाल्नुपर्ने हुन्छ कि भनेदेखि त्यो हाल्ने मान्छेमा यति मैत्री भाव हुनुपर्छ कि
यो मान्छे साँच्चीकै नै समाजको उद्धार गर्नु सक्ने, समाजको हित गर्नु सक्ने, समाजको कल्याण गर्नु सक्ने मान्छे छ र यो मान्छेलाई भोट दियो भने चाहिँ मैले मेरो केही साथीहरूलाई पनि, हुन त मसँग त अब उहाँहरू त्यसरी आउनुहुन्न, मैले पहिल्यै भनिसकेको छु, यो हात हेराउने, अब यो कहाँको जोखाना हेर्ने, अब त्यो मैले जान्दा पनि जान्दैन। यो भन्छ यहाँले हेराउनु भएको छैन? मैले चाहिँ हेराएको मैले हामीले केही बिहारहरूमा यो मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू चाहिँ लाइनबद्ध पार्टीको झन्डा बोकेर बिहारमा गएर आशीर्वाद ग्रहण गरेको अनि त्यहाँ परित्राण पाठ गराएको धेरै दृश्य देख्यौँ र हामीले समाचारमा त्यसलाई प्रसारण पनि गऱ्यौँ। त्यसकारण मैले अलिकति रिलेटेड भएर सोधेको मात्रै। यसको दुईवटा अर्थ हुनसक्छ। अब तपाईँले चाहिँ यहाँले अघि भनिहाल्नुभयो बुद्ध धर्मका अनुयायीहरू जसले भोट पनि हाल्दैनन्, खास राजनीतिमा सक्रिय हुने त परकै कुरा हो होइन। अब त्यो गृहस्थीले एउटा गर्दाखेरि अब यसलाई धेरै अब मैले नकारात्मक रूपमा पनि हेर्ने कुरा हुँदैन, किन उहाँहरूको आस्था हो। हरेक मान्छेको चाहिँ एउटा आफूले चाहिँ आस्था राखिसकेपछि त्यो मान्छेबाट मैले आशीर्वाद पाउँछु कि भनेर आस्था राख्नु उहाँहरूको चाहिँ दोष होइन। सामान्य मान्छे पृथकजनहरूले त्यसरी हेर्नु उहाँहरूको स्वाभाविक कुरा हो। उहाँहरू जान्नुहुन्छ आफ्नो गुरु आफूले पुजेकोलाई अब दुःख कष्ट पर्दाखेरि चाहिँ अब मलाई बचाउँछ कि भन्ने भाव चाहिँ सामान्य मान्छेहरूको हो। तर हामी चाहिँ त्योभन्दा अलिक माथि उठ्नुपर्छ। भगवान् बुद्धको अनुयायीहरू चाहिँ के उठ्नुपर्छ भन्दाखेरि चाहिँ अब एउटालाई जिताउने एउटालाई हराउने पक्षमा चाहिँ लाग्नुहुन्न, आफूले भोट चाहिँ हाल्नुहुन्न। जो कोही आयो तपाईँको आउनु, भोट त भोटिङ त राइट्स त व्यक्तिको अधिकार हो नि, त्यो त अब त्यो व्यक्तिको अधिकार, संविधानले दिएको कुरा, राज्यले प्रदान गरेको कुरा। अनि अब देशको विकासको लागि, समाजको परिवर्तनको लागि, नागरिकलाई सेवा सुविधा दिनको लागि कस्तो नेतृत्व आउँछ भने त हर नागरिकले आफ्नो भोटिङ राइट प्रयोग गर्ने हो नि। सांसारिक दृष्टिकोणले हेर्दा त तपाईँको कुरा एकदम सत्य हो, यसमा कुनै दुई मत छैन। तर मैले यहाँ आध्यात्मिकसँग जोडेको, तपाईँसँग आध्यात्मिकसँग किन जोडेको भन्दाखेरि चाहिँ अब संसार बनाएर बस्यो भनेदेखि हामीले मुक्ति पाउँदैन, दुईवटा नाउँमा खुट्टा हाल्यो भनेदेखि मुक्ति पाउँदैन भन्ने भयो। तर म चाहिँ एकदम फेरि त्यो त्यागेर हिँडेको भन्ने मैले तपाईँसँग चाहिँ यो सत्य के हो, हामीले के गरिराखेका छौँ भन्ने विषयमा मात्र सानो व्याख्या। सत्य कुरा त विकास चाहिँ हर नागरिकलाई आवश्यक चिज त हो नि, त्यो चाहिँ सांसारिक कुरा भए। एउटा आध्यात्मिक जगतमा लाग्नेहरूलाई विकास निर्माणसँग कुनै सरोकार हुँदैन। संसार त्यागेको मान्छेलाई चाहिँ जस्तो भगवान् बुद्धलाई चाहिँ उहाँले चाहिँ दरबार त्याग्नु हुने थिएन नि त। उसो भए उहाँले चाहिँ कपिल वस्तुमै बसेर त्यस्तै बिहार निर्माण गरेर तपाईँको सबै बनाएर चाहिँ उहाँले सारा प्रपञ्च त रच्नु सक्थेन। यो पनि एउटा प्रपञ्च हो संसारको चाहिँ। तर हुनुपर्ने चाहिँ वास्तवमा के, उहाँले जीवनभरि आफ्नो बिहार बनाउनु भएन। तर विकास निर्माणमा चासो राख्दा के फरक पर्छ र भन्ने मात्रै हो मेरो चासो चाहिँ। फरक त खासै पर्दैन। अब तपाईँ जस्तो श्रीलङ्कामा राजनीतिक परिवर्तन भिक्षुहरूद्वारै भएको छ। अब त्यो राजनीतिक नेपालका भिक्षु र गुरु लामाहरू चाहिँ राजनीतिबाट, यो संसारिक जगतबाट टाढा रहौँ, हामी मुखदर्शक भएर हेरिरहँ भन्ने चाहिँ नेताहरूले जे गरे पनि छोडिदिने भन्ने त भएन होला कि भन्ने मेरो आशय होइन। यस्तो हुन्छ, अब यसमा चाहिँ तपाईँले चाहिँ उहीसँग लडेर उहीसँगै बराबर गरेर अब सांसारिक दृष्टिकोणले लड्यो भने त म भन्नु यो हामीले त गर्दै बुद्धको दर्शनबाट तिनीहरूलाई कसरी परिवर्तित गर्ने भन्ने बुद्धको दर्शनबाट परिवर्तन गर्ने भनेको चाहिँ चाहना कस्तो हुनुपर्छ नि, तपाईँ पात्र छ कि छैन भनेर हामीले बुझ्नुपर्छ पहिला त। तपाईँले एउटा चिज चाहिँ यहाँ एउटा राम्रो कुरा छ, मैले फेरि अब हामी चाहिँ राम्रो अरू मान्छे नराम्रो भने उदाहरण मात्र, उदाहरण चाहिँ सत्य हुँदैन। तपाईँको हामीले मान्छेले परिवर्तन गर्छु भनेर चाहिँ हिँड्नु चाहिँ पहिला अलिकति असम्भव जस्तो हुन्छ। आफू परिवर्तन हुनुपर्छ। सबैले हामीले चाहिँ गर्नुपर्ने हाम्रो काम चाहिँ त्यो। नेताहरूले तपाईँले कसैले परिवर्तन गर्नु सक्दैन। तपाईँले चाहिँ यहाँ हामीले चाहिँ जस्तो नभएदेखि नेताले एकले सक्ने भइदियो, उहाँहरूको भाषणहरू सुन्दाखेरि एकले अर्कोले दोष आरोपण गरेको देख्दाखेरि त उहाँ त एकदम सबै जे पनि गर्नु सक्छ भन्ने जस्तो हुन्छ। त्यही मान्छे त्यो कुर्सीमा बसी किन सक्दैन त्यो परिवर्तन गर्नु भन्दाखेरि हामीभित्र परिवर्तन ल्याइ नसकेको अवस्था, आफैमा परिवर्तन गर्न जरुरी छ नेतृत्वले। त्यसो हुँदाखेरि बुद्ध धर्म मान्ने मान्छेहरूले के हुन्छ भन्दाखेरि हामीले मान्छे बनाउँछु भनेर हिँड्यो भने चाहिँ सम्भव हुँदैन। त्यो परिवर्तन गर्न सकिँदैन। परिवर्तन भनेको मान्छेले चाहिँ आफू परिवर्तन भइसकेपछि त्यो स्वतः परिवर्तन भएर जान्छ। बुद्धको दर्शन अनुसार बुद्धका सिल प्रदान गरेर बुद्धको दर्शन अनुसार चाहिँ तपाईँले मैले भने जति जे गरे तापनि तपाईँले बुद्धको दर्शन चाहिँ पात्र भने नि त मैले तपाईँलाई यहाँ म उदाहरण दिन्छु। पात्रमा यो पात्रमा पस्दै पसेन भनेदेखि तपाईँले यो पात्र घोप्ट्याएर राखेको छ, जतिसुकै दुध उठाएर यहाँ हाले पनि हुनु त दुध हो, तर यो पात्रमा कसरी पस्छ त भने परिवर्तन हरेक व्यक्तिले चाहिँ उसले बुझ्नुपर्छ। तपाईँ र मेरो संवाद भइराखेको छ, मैले भनेको कुरा जबरजस्ती मैले तपाईँलाई परिवर्तन गराउन सक्दैन। तपाईँले मैले भनेको कुरा तपाईँले बुझ्ने, तपाईँले भनेको कुरा मैले बुझ्यो भने चाहिँ हामीमा परिवर्तन सम्भव हुन्छ। हामीले एकअर्काको कुरा बुझ्नु सकिन्छ। नभएदेखि जबरजस्ती मैले तपाईँलाई बुझाउने भनेको चाहिँ किन तपाईँले परिवर्तन हुनु नै चाहेन भनेदेखि, जस्तो मैले धेरै चिजहरू देख्छु एकदम कम मात्रामा, जस्तो अहिले यो रिहेबिलिटेसन सेन्टरहरू भनिन्छ हामीले चाहिँ, त्यस्तोहरूमा लगेको मान्छेहरू सुधार भएर आएको त निकै कमै देख्छ। केही समय पछाडि किनभने ऊ फेरि त्यही ह्याबिटमा लाग्छ। त्यो कारण किन हो भन्दाखेरि ऊ भित्रदेखि परिवर्तन भएको छैन। तपाईँ हामीले पनि बुद्धको धर्म दर्शन भनेको के हो हामीले बुझ्नु सकेका छैनौँ। अहिले मैले के देख्छु समाजमा भन्दाखेरि हामी सबैले चाहिँ बुद्ध दर्शन पढ्यौँ, म चाहिँ मास्टर गरेँ, म आचार्य भएँ, पिएचडी गरेँ, म त बुद्ध दर्शनको एकदम विज्ञ हुँ भनेर हामी चाहिँ वास्तवमा विज्ञ होइन। हामीले बुझेकै छैनौँ। किन बुझेको छैन भन्दाखेरि
एउटा अहिले भगवान् बुद्धकै दर्शनको एउटा सन्दर्भको पहिलो उपदेशको विषयमा म तपाईँलाई कुरा गर्छु। के भन्छ भने भगवान् बुद्धले भने संसार चाहिँ दुःख छ। अब तपाईँ त कुन धर्म मान्छ मलाई थाहा छैन, तर मैले चाहिँ त्यो दुःख मैले चाहिँ त्यो दुःख देखेको छैन। मैले त्यो दुःख देखेको भने आज म तपाईँसँग संवादै गरेर बसेको हुँदैन। दुःखी बन्ने भन्ने त हामीले सोचिराख्नु भएन नि, हामी कसरी सुखी हुने सम्पन्न हुने मैले पहिला सोच त त्यसरी राख्ने होला। ज्ञान प्राप्त गर्नेमा म कुद्नु पर्थ्यो। तर किन भगवान् बुद्धले चाहिँ तपाईँको यहाँ समस्या छ, कहाँनिर समस्या, मान्छेको बुझाइमा बुद्ध दर्शन भनेको चाहिँ बुझ्नु धेरै कठिन छ एक प्रकारले भन्ने हो भने। यहाँले भन्नुभयो नि बुद्ध दर्शन बुझ्नलाई दुःख के हो पहिला बुझ्नुपर्छ भन्नु होइन। जस्तो एउटा एक्जाम माफ गर्नु होला, त्यहाँ फोहोर छ भनेर थाहा पाइसकेपछि त्यो फोहोरमा फेरि यो फोहोर हो कि भनेर टेकेर या चलाएर परीक्षण गर्न जरुरी छ र? त्यही त भन्दैछु त म। तपाईँको प्रश्नमा यही उत्तर छ। अब के उत्तर छ भन्दाखेरि तपाईँले के भने दुःख छ तर सुखी बन्नुपर्छ भन्नुभयो नि। तपाईँले त्यो हुँदाहुँदै चाहिँ त्यो गनाउने ठाउँमा बसेर चाहिँ तपाईँ सुगन्धित हुन्छु भने चाहिँ तपाईँले चाहना राख्नु नै बेकार हुन्छ। त्यसो भएकोले भगवान् बुद्धले देखाउँथ्यो संसार चाहिँ दुःख छ है, योबाट तिमी मुक्त हुनुपर्छ, योबाट मुक्त हुनुको लागि यसलाई त्याग्नुपर्छ भनेर छ। अब तपाईँ हामीले के ठान्छौँ, के अहिले गर्छौँ मान्छेले भन्दाखेरि हामीले सुख भनेको के चाहन्छौँ त? यहाँ ठुल्ठुलो बिल्डिङहरू बन्यो भने, ठुल्ठुलो म चाहिँ प्राडो गाडीहरू चढ्यो भने, मसँग ब्याङ्कमा लाखौँ करोडौँ भयो भने चाहिँ म सुखी हुन्छु भने तपाईँ हाम्रो चाहना चाहिँ त्यस हिसाबले छ। त्यस हिसाबले हुँदाखेरि त्यो सुन्नुहोस् है पहिला तपाईँ, त्यो चाहना के अनैतिक अस्वाभाविक? अनैतिक अस्वाभाविक भन्ने कुरा होइन। त्यो चिजमा सुख छैन भन्ने चाहिँ हामीले पहिला बुझ्नु सक्नुपर्छ। त्यो चिजमा सुख नहुनुको कारण किन भने जब एउटा अरबपति मान्छेले चाहिँ डिप्रेसनको औषधि खाएर हिँड्ने पनि समय आउन सक्छ। त्यो किनभने त्यो चिजमा सुख नभएको कारणले हो। तर जसले त्यागेको छ ऊ एउटा रुखमुनि पनि आनन्दले सुतेर बस्न सक्ने हुन्छ। किन त्यो भित्र सुख भनेको चाहिँ हामीले बाहिर खोज्छौँ। तपाईँ हामीले सबैले सुख के खोज्छौँ भने जहाँ बाहिर खोजिसकेपछि नभएको ठाउँमा हामीले खोज्दाखेरि चाहिँ सुख हुँदैन। सुख भनेको के भने तपाईँमा चाहिँ जब तपाईँको सुख चाहिँ भित्र छ भनेर हामीले बुझिसकेपछि, ए आनन्द चाहिँ हामी भित्र रहेछ भनेर बुझिसकेपछि त्यो सुखबाट हामी चाहिँ टाढा हुन्छौँ। भनेपछि भगवान् बुद्धलाई यहीँ जोड्न चाहन्छु म। उहाँको त्यागको प्रसङ्ग अहिले आउनुभयो। यसरी लामो व्याख्या गऱ्यो भने हामी सीमित अवधिमा मेरा धेरै प्रश्नका चाङहरू छन्, तपाईँबाट हामी आम दर्शकलाई सुसूचित गराउनु छ बुद्ध भगवान् के हो, बुद्धको दर्शन के हो भन्ने बारेमा होइन। मैले यहीँ रोकेँ, माफ गर्नु होला। फेरि भगवान् बुद्धले जुन त्याग गर्नुभयो, दरबार त्याग गर्नुभयो, आलिशान सेवा उहाँ पाउनुहुन्थ्यो नि सुविधाहरू होइन। उहाँले चाहिँ अब गृहस्थी जीवनमा रहिरह्यो भने दुःख पाइन्छ भनेर त्यो बोध भएर उहाँले गृहस्थी जीवन त्यागेर ध्यान भावनामा गएर उहाँले बुद्धत्व प्राप्त गरेर अहिले संसारभर सयौँ वर्षसम्म उहाँ अहिले जीवित हुनुहुन्छ होइन। के सबै मान्छेले चाहिँ गृहस्थी जीवनमा रह्यो भने दुःख पाइँदो रहेछ, लोभ लालच बढ्दो रहेछ भनेर गृहस्थी जीवन त्याग्दै जाने हो भने यो संसारको परिकल्पना के गर्न सकेला? अब तपाईँ हामीले चाहिँ एउटा परिवारै नबनाउने, होइन, विवाह नै नगर्ने गृहस्थी जीवनै एउटा कुरा सुनेको थिएँ। के सुनेको थियो भने आकाश कराउने बित्तिकै खरायो चाहिँ उतार्नुपर्छ रे, यो खसेर आउँछ, अब मैले चाहिँ यसलाई ठेक्नुपर्छ, मेरो ज्यान जान्छ भनेर। तपाईँले त्यत्रो पर जानु पर्दैन। अब मैले बिहे गरेँ, तपाईँले बिहे गर्नु भएन भने संसारै चल्दैन कि भनेर तपाईँले हिँड्नुभयो भने त्यो तपाईँले कुन ढङ्गले सोचिराख्नु भएको छ? त्यहाँ संसार चल्दै गर्छ, संसार परापूर्वकालदेखि चल्दै आइराखेको छ। तर कारण के हो भन्दा एउटा यस्तो हुन्छ, फेरि सुखी हुनु, ज्ञान प्राप्त हुनु, भिक्षुत्व नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। तपाईँले तपाईँले कसरी लिइराखेको छ भन्ने कुरा मात्रै हो। तपाईँसँग 10,000 रुपियाँ छ, त्यो 10,000 रुपियाँ हराउँदाखेरि तपाईँले त्यो 10,000 रुपियाँ कसरी लिइराखेको छ? तपाईँले 10,000 प्रति तपाईँको अति आसक्ति छ भने तपाईँ दुःखी हुने भए। तपाईँले 10,000 हराउने बित्तिकै भगवान् बुद्धले सिकाउनु भएको उपदेश ओ अनित्य भनेको यसलाई भनेको छ। अघि भर्खर मसँग 10,000 रुपियाँ थियो, त्यो त हरायो भनेर अनित्य तपाईँले ज्ञान बोध भयो भने तपाईँ खुसी हुनुहुन्छ। त्यो कारणले हामीले लिनेसँग भर पर्ने कुरा हो। बुद्ध दर्शन भनेको चाहिँ तपाईँको कसरी तपाईँले त्यसलाई चाहिँ लिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। एकदमै इन्ट्रेस्टिङ छ। यहाँको बुझाउने शैलीबाट म प्रभावित छु। बुद्धको दर्शन र बुद्धको जुन अनुसरण गरिरहनु भएको छ यहाँको जीवनमा त्यो अप्लाई भएको जस्तो पाइन्छ। यहाँले राम्रैसँग बुझ्ने ढङ्गले नै जवाफ दिइरहनु भएको छ, त्यही भएर कुराकानी अझ रमाइलो हुने विश्वास मैले गरेको छु होइन। हामी सन्दर्भ 2566 बुद्ध जयन्तीको सेरोफेरोमा बुद्धको दर्शन के हो, बुद्ध धर्म के हो या बुद्ध शिक्षा के हो भनेर हामी बुझाउन पनि खोजिरहेका छौँ। बिहारमा बस्ने गुरु या गुरुमाहरूले मात्रै या गुम्बामा बस्ने लामा या गुरुहरूले मात्रै बुझाएर पनि यो बुझाउन पर्याप्त नहोला। यसमा सरकार लाग्नुपर्छ, स्थानीय सरकार लाग्नुपर्छ, केन्द्रीय सरकार लाग्नुपर्छ, प्रदेश सरकार लाग्नुपर्छ, आम नागरिक चाहिँ त्यतापट्टि अलिकति ध्यान केन्द्रित गर्नुपर्छ भनेर हामी पनि बुझाउने प्रयास गरिरहेका छौँ बोधी टेलिभिजन मार्फत होइन। यो सन्दर्भमा यहाँसँग कुराकानी गरिरहँदा छ नि, अब राजनीतिक पाटोलाई लिएर यतिसम्म हामी संवाद गऱ्यौँ। यसलाई छोडेर अब हामी 2566 बुद्ध जयन्ती 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाउने भनेर भनिरहँदाखेरि यहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व सदस्य सचिव पनि भएर लुम्बिनी विकास कोषको नेतृत्व यहाँले सम्हालिसक्नु भएको छ, दिइसक्नु भएको छ होइन। अहिलेको यो तयारीको माहौललाई
यहाँले कुन रूपमा पाउनुहुन्छ? होइन, अब एउटा भगवान् बुद्ध चाहिँ नेपालको एकदम सुपुत्र हुनुहुन्छ। उहाँले चाहिँ नेपालमा एउटा नेपाल देशलाई नै एउटा पवित्र गराउने व्यक्तित्व हो भन्ने कुरामा त तपाईँ हामीलाई कुनै दुई मत छैन। उहाँको विषयमा हामीले 2 दिन 7 दिन हामीले त खास गरी उहाँको उपदेश नै विश्वभरि छर्नुपर्ने दायित्व चाहिँ तपाईँ हामी माथि छ। तर त्यो हुँदै पनि अब कहिलेकाहीँ काहीँतिर कमी कमजोरीहरू भइराखेको छ, त्यो विषयमा हामीले धेरै नजाउँ। तर अब बुद्धको वास्तविक दुई ढङ्गले मनाउनु पर्छ भन्ने मैले चाहिँ देखिराखेको छु। म जब लुम्बिनीमा हुँदाखेरि पनि अहिले पनि म के भन्छु भन्दाखेरि वास्तविक ढङ्गले मनाउने भनेको चाहिँ ध्यान साधना गरेर उहाँको उपदेशहरूलाई राम्रोसँग विश्लेषण गरेर के भन्नुभएको छ भने बुझ्ने चेष्टा गरेर हामीले उहाँको चाहिँ उहाँको वचनकोलाई साधारपूर्वक हामीले चाहिँ आचरणमा उतारेर ध्यान साधना गरेर मनाउनु हो। उहाँको जीवनीहरूलाई हामीले याद गऱ्यौँ भने त्यो एउटा सबैभन्दा उत्तम बुद्ध जयन्ती मनाउने, बुद्धको दिनलाई हामीले सम्झिने दिन हुन्छ। अनि बुद्ध सम्वत भनेर मनाउनु पर्छ भनेर मैले चाहिँ भन्दै आएको छ र त्यो चाहिँ हामीले उहाँलाई सम्झेको हो। अब बाह्य रूपमा चाहिँ फेरि अब सांसारिक रूप सबै मान्छेले त त्यही कुरा नबुझ्नु सक्छ, तर उहाँहरू चाहिँ एकदम अवश्य पनि अब हामीले चाहिँ जुन ठाउँमा हामीले भगवान् बुद्ध जन्मिनु भयो त्यो हाम्रो देशको लागि एउटा गर्वको कुरा भएको हुनाले चाहिँ अब राष्ट्रिय रूपमा नै हामीले एउटा राष्ट्रिय पर्वको रूपमा मनाउनु सक्यो भने त्यो त धेरै राम्रो उत्तम कुरा हुने नै छ। यो राष्ट्रिय पर्वको रूपमा मनाइरहँदाखेरि छ नि, जस्तो सामान्यतया बुद्ध जयन्ती मनाएको कसरी देखिरहेछौँ भन्दाखेरि हामीले सरस्वती बिहारमा गुम्बाहरूमा अनि जहाँ चाहिँ स्तूपहरू छ, बुद्धका प्रतिमाहरू रहेका छन्, त्यहाँ गएर बुद्ध पूजा गर्ने र त्यहाँ ध्यान गरेर बस्ने अनि पूजापाठ परित्राण यस्तो मात्रै गरेर देखिन्छ होइन कि बुद्धलाई सम्झिने भनेको त्यहाँ गएर त्यही पूजापाठ दीप प्रज्वलन गर्ने अनि परित्राण पाठहरू गरेर आशीर्वाद लिन आउनेहरूलाई चाहिँ राजनीतिक क्षेत्रका भए पनि आशीर्वाद दिने, परित्राण पाठ पूजा गराउने, यही नै हो बुद्ध जयन्ती मनाउने शैलीहरू। अब यो चाहिँ अघि पनि मैले भने पात्र अनुसार भर पर्छ। अब तपाईँले कसरी मनाउने, जो तपाईँ पनि बुद्ध जन्मेको देशमा जन्मिनु हो, म पनि जन्मेँ। अब तपाईँ र मैले कुन ढङ्गले बुझिराखेको छ भगवान् बुद्धको उपदेशले, तपाईँले कसरी मनाउनु चाहिराख्नु भएको छ, मैले कसरी मनाउने भन्ने चाहिँ अब हामी त्यो व्यक्ति विशेषको कुराहरू भए। अघि पनि हाम्रो प्रसङ्गमा सानो कुराहरू आए, एउटा आस्थाको नाताले उहाँहरूले गाएर चाहिँ म आशीर्वाद दिउँ। हरेक मान्छे संसारमा स्वार्थी हुन्छ। अब चुनाव हारौँ भनेर लडेको त कोही पनि हुँदैन होला, उसले जितौँ भन्ने भाव हुन्छ। अब त्यहाँ आउँदाखेरि त्यो आशीर्वाद दिने व्यक्तिमाथि चाहिँ भर पर्छ। उहाँले के सोच्नु भएको छ त, उहाँ साँच्चीकै आशीर्वाद दिनु सक्ने व्यक्ति भएर ल यो जितोस् यो हारोस् भनेर दिनुभयो कि। तर कहिलेकाहीँ गुरुहरूले तटस्थ भावले पनि अब कोही आयो भने किन आएको यहाँ नआऊ भन्ने कुरा पनि भएन, त्यसमा आयो ठिकै छ, तटस्थ भावमा उहाँले दिनुभएको पनि हुन्छ। अब धेरै त्यता हामीले चाहिँ जानु पर्दैन। तर एउटा मुख्य कुरा तपाईँ हामीले एकदम नछुटाइकन गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि भगवान् बुद्धको शिक्षालाई चाहिँ आज एउटा जुन ढङ्गले विभिन्न धर्महरूलाई लिएर हिँडिराखेको छ मान्छेले, यो धर्म यो धर्म यो धर्म भनेर त्यही धर्ममा लिएर त्यो बाह्य रूपमा लिएर जानुभयो। तर वास्तवमा चाहिँ त्यस्तो होइन भन्ने चाहिँ मलाई लाग्छ। हामीले भगवान् बुद्धको शिक्षालाई तपाईँ हामीले अघि पनि सुरुमा मैले भने हामीले बुझेका छैनौँ। अब तपाईँले मसँग संवादको क्रममा के भन्नुभयो भने होइन हामी त सुखी हुनुपर्छ भन्ने चाहिँ अब सबै मान्छेको चाहना यही हो, हामी सुखी हुनुपर्छ। तर सुखी चाहिँ सबैभन्दा सुखी हुने हो भनेदेखि अहिले संसारमा हामीले हेर्ने हो भने विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र भनेको अमेरिका हो। अमेरिकाको चाहिँ राष्ट्रपति भनेको सबैभन्दा सुखी हुनुपर्ने, तर परिस्थितिले ऊ सबैभन्दा दुःखी पनि हुनसक्छ। त्यति बेला त्यो हरेक कुर्सीमा बस्दाखेरि उसलाई चाहिँ बिहानदेखि बेलुकासम्म टेन्सनले नै उसलाई सताइराखेको हुन्छ। तर यस्तो मान्छेको हाम्रो चाहिँ के छ भने हामीले चाहिँ जुन भगवान् बुद्धले देखाउनु भएको उपदेश र हाम्रो गराइ चाहिँ ठ्याक्कै उल्टो छ। तर त्यो भगवान्ले जुन ठाउँमा सुख छैन त्यहाँ खोज्दाखेरि समस्या चाहिँ त्यहाँनिर हो। तर हामीले के बुझेका छैनौँ भन्दाखेरि अघि मैले सानो उदाहरण दिएको थिएँ, यसले राम्रोसँग तपाईँले बुझ्नुभयो भनेदेखि सायदै तपाईँ र मेरो संवादले अरूलाई काम लाग्न सक्छ। हामीले सधैँ के भन्छौँ भने प्राप्तिमा हामीले चाहिँ सुख देख्छौँ, तर प्राप्ति सुख होइन भन्ने कुरा जसले बुझ्छ उसले मात्र वास्तविक सुखको चाहिँ आनन्द लिएको हुन्छ। किन प्राप्तिमा सुख देखिसकेपछि त्यो त हराउने चिज हो, जे हामीले पाउँछौँ त्यो त एक दिन त नाश भएर जान्छ। त त्यो प्राप्तिको सुख सँगसँगै यसले दुःख ल्याएर आएको छ भने हामीले चाहिँ बुझ्दैनौँ। तर बुझ्ने मान्छेले के भन्छ भने त्यो प्राप्तिमा सुख छैन, यसलाई दुःख पनि छ है भन्ने बुझेपछि उसले प्राप्त नै त्यागिदिन्छ। जुन दिन उसले प्राप्त त्यागिदिन्छ उसले सुख दुःख दुइटै त्यागिदिएको हुन्छ र त्यसको आनन्द चाहिँ अर्कै हुन्छ। त्यसो भने भगवान् बुद्धको उपदेश चाहिँ के हो भन्दाखेरि यथार्थसँग जोडेको उपदेश हो, सत्यसँग जोडेको। त्यो तपाईँले पनि पाउनुपर्ने, मैले पनि पाउनुपर्ने, हरेक व्यक्तिले पाउनुपर्ने, हरेक प्राणीले पाउनुपर्ने चिज हो। र हरेक प्राणीले जुन उहाँको उपदेशलाई बुझ्नुहुन्छ त्यो हरेक व्यक्ति चाहिँ प्राणी, त्यो कुनै धर्मसँग जोडे फल्ना धर्म यो धर्मसँगको कुरा होइन, त्यो सत्यमा आधारित कुरा हो। त्यो एकदम यथार्थसँग आधारित भएको हुनाले भगवान् बुद्धको धर्म चाहिँ अहिले सामान्य तपाईँ हामी जस्तो मान्छेले जुन ढङ्गले एउटा के भन्छ अघि तपाईँले भन्नुभयो अब पूजापाठ गरेर त्यहाँ गएर धुपबत्ती चढाएर मलाई जिताइदेऊ भनेर हिँडेको त्यस्तो धर्म होइन।
त्यस्तो धर्म किन होइन भन्दाखेरि सत्य भएको हुनाले त्यो धर्म होइन। त्यो धर्म भनेको के हो भने सत्य चाहिँ धर्म हो। के सत्य धर्म हो भन्दाखेरि एउटा त व्यक्ति आफू बोध हुनु पऱ्यो। पहिला मैले म भन्ने के रहेछ भने बोध हुनु चाहिँ त्यो हरेक प्राणीले बुझ्नुपर्छ पहिला म के रहेछ त भनेर। त्यो चाहिँ कुनै धर्म होइन, त्यो तपाईँभित्रको सत्य हो। तपाईँले उत्पन्न गरेर थाहा पाउनुभयो भने चाहिँ तपाईँलाई बोध भयो, थाहा पाएन भने अरूले चाहिँ यो हो भनेर चाहिँ बोध हुँदैन। त्यो कस्तो राम्रो व्याख्या। अब एउटा दोलखामा शेर्पा परिवारमा जन्मेको छोरो भारतको बनारसमा गएर आचार्य उपाधि ग्रहण गरिसक्नु भएको छ यहाँले, उच्च शिक्षा होइन। यो यसरी बोल्न सक्ने बुद्धको दर्शन चाहिँ आफैमा आए जस्तो यहाँले भान गराइरहनु भएको छ मलाई। अब टेलिभिजन हेरिरहने दर्शक महानुभावहरूले पनि आचार्यजीले चाहिँ लामा गुरुले चाहिँ कस्तो राम्रोसित बोलेको भनेर मूल्याङ्कन पनि गरिरहनु भयो होला। दोलखामा शेर्पा परिवारमा जन्मेको छोरो कसरी चाहिँ बुद्ध धर्मप्रति आकर्षित भएर थप उच्च शिक्षा अध्ययन गर्नुपर्छ भनेर बनारस चाहिँ कसरी पुग्नुभयो? अनि अब हामी त एउटा बौद्ध फ्यामिलीमै हाम्रो अब परापूर्वदेखि हाम्रो चाहिँ परम्परागतै जन्मजातै शेर्पाहरू चाहिँ बुद्धिस्ट हो, बौद्ध मार्गी हुने भएको हुनाले अब पहिला त अवश्य पनि हो। अहिले कुनै कुनै अरू धर्म पनि मान्छ होला। मैले सबै शेर्पा चाहिँ एकदम 100% बुद्धिस्ट हो त भन्दैन, तर हाम्रो चाहिँ बहुसँगै परापूर्व कालदेखि चाहिँ हामी बौद्ध मार्गी नै हौँ एकदम। त्यो भएको हुनाले अब हामी चाहिँ बुद्ध धर्म दर्शनसँग जोडिराखेको परिवार भएको हुनाले अब म चाहिँ सबै हाम्रो बा आमा मेरो दिदीहरूको केही दिदीहरूको चाहनाले पनि म लामा भन्ने कुरा भयो र म अब मेरो श्रद्धेय गुरु खेन्चेन ठकुरी मुर्सीकहाँ चाहिँ म संयोगले आएँ। हाम्रो अब पूर्वमा कार्मिक सम्बन्ध पनि होला। त्यहाँ उहाँका आइसकेपछि बनारसमा हाम्रो गुम्बा छ उहाँको, त्यहाँ गुम्बामा पनि म पुगेँ अब केही कार्यको सिलसिलामा। त्यसै गरी त्यही सिलसिलासँग जोडेर मैले बनारसमा चाहिँ संस्कृत विश्वविद्यालयमा अध्ययन गर्ने अवसर पाएँ। बौद्ध दर्शनमा आचार्य गरेँ, गुरुहरूको पनि आशीर्वाद छ। अब यो चाहिँ त्यही सिलसिलामा जोडेको कुरा हो। अनि थप उच्च शिक्षा अध्ययनको लागि चाहिँ बनारसै जानुपर्छ भन्ने चाहिँ दिमागमा चाहिँ कसरी आयो? त्यही बनारसमा हामी गुम्बामा बस्दाखेरि साथी सङ्गीहरूसँग भेट भयो, कुराहरू गर्दाखेरि यहाँ पढे पनि हुने, यहाँ पढ्छ हुन्छ भन्ने भाव हो र फेरि मैले त्यहाँ अध्ययन गरेँ। यहाँको उमेर अहिले लगभग 43 वर्षको छ होइन? कति वर्षको उमेरदेखि नै यतापट्टि आकर्षित भएर लाग्नुभयो? अब हुन त अब हामी सानैदेखि नै मैले अघि पनि भने अब हाम्रो त जन्मेकोदेखि नै अब संस्कारदेखि लिएर सबै त्यसैमा गरेको हुनाले अब हामी त्यसैमा आकर्षण त हुने नै भइहाले। तर अब हामीले चाहिँ त्यसमा लागे तापनि हाम्रो बाल्य अवस्थातिर चाहिँ हामीले चाहिँ बुद्ध दर्शन अब अहिले पनि बुझेको छैनौँ। हामीले बुद्ध दर्शन त बुझ्नु सामान्य रूपमा बाहिर शब्दमा बुझ्नु त सजिलो छ, जसले चाहिँ पनि बुझिहाल्छ। शब्द भन्ने कुरा बोलिसकेपछि मैले भनिरहेको छु, तपाईँले बुझिराख्नु भएको छ, तपाईँले बोलिराख्नु भएको र मैले बुझेको छु, यी कुरा बाह्य शब्दको रूपमा बुझेको। तर हाम्रो भाव त हामीले बुझेको छैन नि। मैले के हिसाबले बोलिराखेको छु, तपाईँले के हिसाबले भनिराखेको छ भने त्यो बाल्यकालमा हामीले त अब यसो हेर्दैौँ बुझ्दै गयौँ। तर बुद्ध दर्शनको गहिराइसम्म बुझ्नु भनेको चाहिँ हाम्रो लागि निकै कठिन विषय हो। यहाँले भनेअनुसार र अनि धेरै गुरुहरूले यसका जानकारहरूले भनेअनुसार पनि बुद्ध दर्शन खास चाहिँ त्याग भावमा आधारित हुन्छ, यो ध्यान भावमा आधारित हुन्छ, यो लोभ लालच रहित सोचमा आधारित हुन्छ। यो बुद्ध दर्शन आफैमा एउटा वैज्ञानिक दर्शन हो। यो चाहिँ हरेकको जीवनमा जीवनोपयोगी दर्शन भएकोले हरेकले ग्रहण गर्न सकेमा चाहिँ एउटा नागरिक असल हुने त छँदैछ। त्यो नागरिक असल भएसँगै त्यसको परिवार समाज राष्ट्र नै एउटा समृद्ध बन्छ भनेर व्याख्या गरेको पाइन्छ होइन? कि बुद्ध दर्शनले खास चाहिँ ध्यान भावमा मात्रै तल्लीन हुने, अरू यो लाभको पदमा नपुग्ने भनेर पनि शिक्षित गरेको पाइन्छ बुद्ध शिक्षामा। अनि अब अघि मैले तपाईँलाई पदको लोभ नगर्ने भन्ने कुराहरू केही उदाहरण दिएँ। अब त्यो व्यक्तिको क्षमतामाथि विकास हुने कुरा हो। यो तपाईँले चाहिँ पदमा पुग्दाखेरि लोभको दृष्टिले पुग्यो कि परोपकारको दृष्टिले पुग्यो भन्ने चाहिँ यहाँ चाहिँ प्रश्न उठ्छ। अब तपाईँ यदि अब हामी जस्तो सामान्य मान्छे त परोपकारको दृष्टिले पुग्नु धेरै गाह्रो हो। अब शब्दमा मैले भन्नु चाहिँ सकिन्छ, मैले यो परोपकारको दृष्टिले अरूको लागि हो, अरूको हितको लागि हो, कल्याणको लागि हो भन्नु शब्द प्रयोग गर्नुलाई धेरै सजिलो कुरा हो। त्यो खासै केही छैन। डिक्सनेरीमा लेखेर राखेको हुन्छ, पुस्तकहरूमा लेखेर राखेको हुन्छ, हामीले पढ्दै त्यसको उच्चारण गर्दै हिँड्यो भने खासै त्यो ठुलो कुरा होइन। तर तपाईँभित्र साँच्चीकै परोपकारको भाव छ कि छैन त भनेर चाहिँ मैले मात्रै थाहा हुने कुरा, चाहिँ तपाईँले थाहा नहुने कुरा। त्यो मान प्रतिष्ठा र त्यो पदमा पुग्ने लालच चाहिँ हुन्छ कि हुँदैन हुनु? मैले त्यही भन्दैछु। अब त्यो अब मैले चाहिँ मेरो मात्रै जज गर्नु सक्छु, मैले तपाईँको जज गर्नु सक्दिनँ। हरेक मान्छेले त्यो परको जज कहिले गर्नु सक्छ भन्दाखेरि परिचित जान्ने शक्ति भइसक्यो भने चाहिँ अनि बल्ल थाहा हुने कुरा हो। त मैले भने छुट कहाँनिर छ भन्ने सन्दर्भमा यदि म भित्र चाहिँ राग लोभ लालच सबै रहेछ भनेदेखि त्यो पद त्याग्नुपर्छ पहिला। किन भन्दाखेरि त्यो चाहिँ मैले तोड्नुपर्ने हुन्छ पहिला। अब मसँग चाहिँ परोपकारको भाव पूर्ण रूपले विकास भइसकेको छ, मेरो लागि चाहिँ केही छैन, मलाई म भन्ने भाव नै छैन भनेदेखि अनि त्यति बेला उसले परोपकारको भाव गर्नु सक्छ। जस्तो भगवान् बुद्धले चाहिँ पहिला दरबार त्याग्नु हो,
दरबार त्यागेर चाहिँ 6 वर्षसम्म कठिन तपस्या गर्नुभयो। उहाँ पूर्ण रूपले बुद्ध हुनुभयो। उहाँलाई के भयो भन्दाखेरि अब म समाजमा बसे पनि केही फरक पर्दैन। पहिला उहाँ समाजमा बस्नुभयो भनेदेखि धेरै जस्तो मान्छेले के भन्छ भगवान बुद्धलाई चाहिँ, भगवान बुद्ध त दरबार त्यागेर भाग्नु भएको भन्ने हुन्छ। भागेको होइन, उहाँ ज्ञानको खोजीमा जानुभयो। ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँले के गर्नुभयो त भन्दा समाजमा आउनुभयो। दुःखमा फसिन्छ भनेर उहाँ चाहिँ दरबार घर गृहस्थी छाडेको होइन र सुरुमा त उहाँले चाहिँ ज्ञानको खोजीमा म दुःखमा पर्छु भनेर होइन कि उहाँले देख्नुभयो 4वटा चिज देख्नुभयो उहाँले। अन्तिममा उहाँले चाहिँ कसाय वस्त्रधारी अथवा पीत वस्त्रधारी व्यक्तिलाई देखिसकेपछि ए यो चिज चाहिँ मैले प्राप्त गर्नुपर्ने रहेछ भन्ने भाव भइसकेपछि उहाँले जबसम्म उहाँले अन्तिमसम्म उहाँले लडाइँ केमा गरिराख्नु भएको छ तपस्या गर्दाखेरि, जबसम्म मैले चाहिँ जन्म मरणको चक्करबाट मुक्तिको अवस्था मैले देख्दिनँ, त्यो मलाई बोध हुँदैन, तबसम्म मैले चाहिँ यो तपस्या त्याग्दिनँ भन्ने उहाँको चाहिँ, अथवा यो बाटो मैले छोड्नुहुन्न भन्ने भाव हो। त्यो प्राप्त गरिसकेपछि फेरि उहाँ समाजमा किन आउनुभयो त? जस्तो एउटा कमलको फुललाई हामीले चाहिँ उदाहरण दिन्छौँ। कमलको फुल चाहिँ हिलोमै उम्रिन्छ, तर उहाँ हिलोभन्दा मुक्त भएर बसेको हुन्छ। अब बुद्ध पुरुषहरू चाहिँ त्यस्तो हुने भएको छ। अब तपाईँ हामी चाहिँ त्यस्तो हुन सक्दैनौँ। अब तपाईँभन्दा म जस्तो मान्छे चाहिँ त्यस्तो हुनु असम्भव छ। हामीलाई जागिराख्छ क्षण त्यसो हुँदा त्यसलाई चाहिँ फेरि तपाईँ हामी चाहिँ यो सम्यक स्मृति भन्छ। अब अहिले हाम्रो आर्य अष्टाङ्गिक मार्गको 7औं ऊ चाहिँ सम्यक स्मृति हो। हामी स्मृतिमा बसिराख्नुपर्ने भएको छ। हामी त्यो भएर हामीले चाहिँ समता ध्यान गरिराख्नुपर्ने त्यसपछि विपश्यना हुने भने त सधैँ छ। ध्यान गरिराख्नुपर्ने मतलब के हो भने जबसम्म मेरो मनमा सानो लोभचित्त जागिने, म सजग भएर थाहा पाइहाल्नुपर्छ त्यसलाई चाहिँ। त्यो थाहा पाउने बित्तिकै मैले त्यसलाई चाहिँ के गर्न सक्छ, त्यसलाई तोड्नु सक्छ र त्यो कर्म गर्नु दिँदैन। नभए चाहिँ त्यो आफै बनेर आउँछ र कर्म भएर जान्छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ त्यो समाजको हितमा चाहिँ पदमा पुग्नु, प्रतिष्ठामा पुग्नु, त्यहाँ जानु चाहिँ परोपकारको भाव छ भने तपाईँलाई छुट छ। अब परोपकारको भाव छैन, छुट छैन त भन्नु मिलेन, आफै फस्छ भनौँ न। जस्तै चाहिँ छ नि, अघि यहाँले पनि भन्नुभयो बुद्धको खास चाहिँ दर्शनलाई असली रूपमा चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने भयो भने उसले नेतृत्वमा पुग्ने कुरा त परै छडौँ, उसले चाहिँ भोट हाल्नु पनि हुँदैन भनेर यहाँले भन्नुभयो होइन। यति भनिरहने लामा गुरु आचार्य लामा यहाँ पनि एउटा सरकारी पदमा त पुग्नु पनि, लुम्बिनी विकास कोषको यहाँ सदस्य चाहिँ पनि हुनुभयो, उपाध्यक्ष पनि हुनुभयो, अहिले अन्य पदमा पनि हुनुहुन्छ। जस्तै नेपाल बौद्ध महासङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ, मङ्गलदेव बोर्डिङ स्कुलको अहिले प्रिन्सिपल पनि हुनुहुन्छ। यो चाहिँ बुद्ध शिक्षा विस्तारको लागि चाहिँ एउटा कोसेढुङ्गा हुने स्कुलको सञ्चालन गरिनु भएको छ होइन। सरकारले तय गरेको त्यो सार्वजनिक पदमा चाहिँ कुन उद्देश्यले यहाँ जानुभयो? एउटा राजनीतिक प्रभाव या दबाव या उनीहरूले आउनै पर्छ भन्ने प्रेसरले जानुभयो, या चाहिँ म त्यहाँ पुगेर केही न केही विकास गर्छु भन्ने कसरी पुग्नुभयो त्यहाँ चाहिँ? अब मैले चाहिँ एकदम इमान्दारीपूर्वक भन्नुपर्दाखेरि मसँग परोपकारको भावपूर्ण विकास भएको पनि छैन। त्यति बेला पनि छैन, अहिले पनि छैन। तर त्यति बेला जान्दा चाहिँ म यो पद पाउनै पर्छ भनेर मैले कुदेर पनि लिएको चाहिँ होइन। यो मैले त्यति कम उमेरमै कसरी पुग्नुभयो त त्यहाँ? मलाई चाहिँ सिफारिस गर्नुभयो सबैले कि कमसेकम यो तपाईँले गर्नुपर्छ। त्यो त सरकारले मनोनित गर्ने पद हो। मैले तपाईँलाई भन्दैछु, हाम्रो कम्युनिटीले त्यति बेला चाहिँ शेर्पा समुदाय, बौद्ध समुदाय, थुप्रै साथीहरूले चाहिँ यो कर्म सङ्घको चाहिँ त्यो पदमा पुग्यो भने लुम्बिनीको केही विकास हुन्छ कि भन्ने उहाँहरूले भाव राख्नुभयो, उहाँहरूले सिफारिस गर्नुभयो। अब यतिसम्म भन्छु कि म तपाईँको त्यति बेला तत्कालीन मन्त्रीको क्वार्टरसम्म पुग्ने बेलासम्म मलाई सिफारिस गर्ने साथीहरूले म यो पदको अयोग्य छु, मलाई सक्दैन, मैले गर्दिनँ। अब म जस्तो मान्छेले, सामान्य मान्छेले कहाँ गर्न सक्छु र भनेको चाहिँ त्यो अब साथीहरू इतिहास छ, साथीहरूसँगै छ। अब मैले अहिले पनि उहाँहरूलाई उभ्याउन सक्छु। तर मैले चाहिँ कति वर्ष रहेर त्यहाँ योगदान दिनुभयो कोषमा? मैले लगभग 6.5 वर्ष जति बसेँ। त्यसो हुँदा त्यति बेला म मनोनित भएर आएँ। मनोनित भइसकेपछि म कुनै पार्टीसँग प्रभावित भएर कसैको झन्डा बोकेर एकदम राजनीतिमा लागेर मैले त्यो प्राप्त गरेको पनि होइन। पार्टीबाट प्रभावित नहुने, झन्डाको आस्था नराख्नेहरू त कसरी त्यो पदमा पुग्न सक्ला? सिफारिस गरिसक्यो। त्यो बेलाको परिस्थिति कस्तो थियो भन्दाखेरि 62-63 को जनआन्दोलनपछि एउटा चाहिँ माहौल थियो कि हरेक समुदायले एउटा त्यो अपर्च्युनिटी पाउनुपर्छ भन्ने खालको चाहिँ भान थियो। अब त्यही सिलसिलामा मैले पनि प्राप्त गरेको चिज हो त्यो। र मैले प्राप्त गरेको चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ कि म कुदेर एकदम बिहानै बेलुकै दौडेर मलाई यो चाहिन्छ भनेर पाएको चाहिँ मैले होइन। र अहिले पनि मलाई कसैले कुनै पद दियो भने म त्यो लिँदा पनि लिँदैन, मैले चाहन्छु। तर लुम्बिनीमै मैले चाहिँ किन जीवनमा मैले त्यति बेला के ठाने भन्दाखेरि लुम्बिनी भनेको चाहिँ नेपालको एउटा पवित्र थलो, भगवान बुद्धले जन्म लिनु भएको थलो भएको हुनाले म अब यो एउटा रक्त वस्त्रधारी मान्छे, किन उहाँसँग जोडेको विषय भएको हुनाले सायद केही गर्नु सकिन्छ कि भन्ने भावले चाहिँ म त्यहाँ गएँ। र म आफूले सकेको, मेरो बुद्धि विवेकले भ्याएको, मैले गर्नु सक्ने चिज चाहिँ अलिअलि गरेँ, नगरे होला। त्यो चाहिँ अब त्यहीँका वरिपरिको जनसमुदाय र कर्मचारी मित्रहरू, त्यति बेला मसँग काम गर्ने साथीहरू साक्षी छ। मैले यो गरेँ। अहिले सम्झिँदा खाइदै चाहिँ छ नि, त्यो 6 वर्षको दौरानमा यहाँले चाहिँ लुम्बिनी विकास कोषको नेतृत्वमा रहँदाखेरि चाहिँ
मैले त्यो 6 वर्षको कार्यकालमा चाहिँ राष्ट्रको लागि या बुद्धका अनुयायीहरूको लागि चाहिँ भगवान् बुद्धको पवित्र जन्मस्थल लुम्बिनीलाई विकासको लागि चाहिँ यी काम स्मरणीय रहने गरी गरेँ भनेर केही सम्झना लायक केही छ निर्णयहरू? होइन, अवश्य भने मैले चाहिँ अब तपाईँलाई अघि पनि मैले भने मैले यो गरेँ। त्यति बेला हाम्रो एउटा सानो टिम थियो। हामीले चाहिँ एउटा हाम्रो उद्देश्य पनि थियो त्यति बेलाको तत्कालीन सदस्य सचिव भए, म भए। हाम्रो एउटा सानो मैले सपना उहाँहरूले कहिलेकाहीँ सुनाउँदै पनि थिएँ, कहिलेकाहीँ साथीहरू अहिले पनि सँगै भेटघाट हुन्छ। र हाम्रो मैले चाहिँ त्यहाँ के सोचेर गएको थिएँ भन्दाखेरि यो ठाउँलाई केही चिजहरू गर्नुपर्छ भन्दाखेरि त्यति बेलाको विकासको, म त्यहाँ पुग्ने बेलाको विकासको एउटा स्टेज थियो। मैले छोड्ने बेला कुन स्टेजमा पुग्यो भन्दा चाहिँ तपाईँले लुम्बिनीमा भ्रमण गरेर त्यहाँ हेरेर अथवा त्यहाँकै समुदाय साथीहरूसँग बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। मेरो मुखबाट मैले यो यसमा चाहिँ छ नि गुरुज्यू, मैले तपाईँ र म बिचको मात्रै संवाद होइन, तपाईँ र म बिचको संवादले आम टेलिभिजन हेरिरहने दर्शकलाई हामी लुम्बिनीमा पुर्याउँदैछौँ। अब हरेक दर्शकले त त्यहाँ पुगेर हेर्ने त कुरा आउँदैन, तर उनीहरूले चाहिँ के इमेजिन गरिरहेको हुन्छ भने यो बुद्धि विशेषमा कुराकानी गर्दाखेरि त्यहाँको नेतृत्वमा पुगिसकेकाहरूले चाहिँ एउटा राम्रो काम गरेको नमुना चाहिँ हाम्रो माझ पेस गरिदिएको भए हामी आभारी हुने थियौँ भनेर कामना पो गरिरहेका छन् कि दर्शकले। अब त्यो उहाँहरूको कामना गर्ने एउटा स्वाभाविक हो। अब लुम्बिनी जस्तो पवित्र थलो, अब हाम्रो देश विदेश धेरै ठाउँबाट त मान्छेहरू आगमन हुन्छ भने तपाईँ कुनै न कुनै दिन त्यहाँ पुगि नै हाल्नुहुन्छ। त्यसपछि कर्म साङ्बोले के गरेको थियो भनेर त्यहाँ सोद्धाखेरि त्यो तपाईँले नै कसैको कान मुखबाट चाहिँ सुन्नुभयो भने चाहिँ त्यसले के उत्तम हुन्छ भने राम्रो हुन्छ। धेरै काम गरेका मध्ये यो चाहिँ मलाई अहिले पनि स्मरणीय छ। यसलाई चाहिँ पछिल्लो आउने नेतृत्वले चाहिँ निरन्तरता दियोस् भनेर केही लाग्दैन? हाम्रो उसमा चाहिँ के छ भने अब म एउटा चाहिँ यो रक्तवस्त्र र धारी भएको हुनाले पनि मैले यो गरेँ त्यो गरेँ भनेर तपाईँको टेलिभिजनमा पुग्दाखेरि त्यति उचित पनि हुँदैन, राम्रो हुँदैन। किनभने आफ्नो काम आफैले प्रशंसा गर्नु राम्रो होइन। मैले त्यो ठाउँमा बस्दाखेरि चाहिँ अब इमान्दारीपूर्वक भोलि पनि मैले आफ्नो जीवनमा सम्झिने चाहिँ मेरो आफ्नो जीवनको एउटा उत्तम क्षण थियो, जुन क्षणलाई मैले त्यहाँ केही समय बिताउने अवसर पाएँ। त्यो सबैभन्दा सर्वोत्तम क्षण हो। र मैले आफ्नो जीवनमा सामान्य भए पनि भगवान् बुद्ध जन्मेको पवित्र थलोमा चाहिँ एउटा इँटा मात्रै राख्नु सक्यो भने मैले एउटा जीवनको अब कुकर्म सुकर्म थुप्रै भए जीवनमा भएर जान्छ मान्छे भएको नाताले मैले अघि पनि भने हामी भनेको चाहिँ एकदम सामान्य पृथकजनकै अवस्था हौँ अहिले चाहिँ। त्यसो हुँदाखेरि तर त्यति बेला मैले लुम्बिनीमा बस्दाखेरि जुन मैले सानो एउटा इँटा पनि थप्ने काम गरेँ भने यो मेरो जीवनको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, महत्त्वपूर्ण जीवनमा मैले चाहिँ महत्त्वपूर्ण ठाउँमा बस्नु पाएँ भन्ने विषयमा चाहिँ म सधैँ गर्व गर्छु। कोषको नेतृत्वमा पुग्ने मध्येको कम उमेरको माता यहाँ नै पर्नुहुन्छ होला कि? सायद मै हुँ भन्दा हुन्छ। त्यही त, अहिले नै 43 वर्ष हुनुभयो, 6 वर्ष अगाडि यहाँ हुनुभएको होइन? हजुर, अझ बढी भइसक्यो। 31 वर्षको उमेरमा सदस्य भएको थिएँ, त्यही 32 पुग्नमा म पिसी भएको थिएँ। 31 वर्षमै लुम्बिनी विकास कोषको नेतृत्वमा पुग्नु त एउटा चान्चुने कुरा त होइन नि होइन, एउटा इतिहास दर्ज हुने काम पनि हो। एउटा पहिलो नेपाली भन्ने पनि हुन्छ नि, चाहे शेर्पा समुदायमा होस् चाहे चाहिँ यो अनुयायीको यो वस्त्र धारण गर्नेहरूमध्ये होइन। नत्र त्यस्ता नेतृत्व तहमा चाहिँ अलि रिटायर्ड टाइपको अलि बुढापाका भन्ने हुन्थ्यो नि, अहिलेको विश्वले चाहिँ युवाहरूको नेतृत्व निर्णायक तहमा खोजिरहेको सन्दर्भमा यहाँ जानुभयो, एकदम खुसी पनि लाग्यो मलाई यो। किनभने हामी पत्रकारिता गरिरहँदाखेरि अब निर्णायक तहमा बुढाहाडाको मात्रै होल्ड होइन, युवा नेतृत्व पुग्नुपर्छ भनेर हामी अरू सेक्टरमा पनि लबिङ गरेको अवस्थामा यहाँलाई त्यहाँ पाउँदा चाहिँ मलाई अहिले भए पनि खुसी लाग्यो। धन्यवाद छ यो तपाईँले। अब यो बाह्य दृष्टिमा सांसारिक दृष्टिमा हामीले चाहिँ यो समाजको अहिलेको जुन भौतिक विकासहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मेरो चाहिँ निकै पहिलादेखि नै के एउटा सोच हो भन्दाखेरि अवश्य पनि हामीले चाहिँ अब बुढापाको भनेर उहाँहरूलाई अब एकदम अपमान गर्ने कुरा चाहिँ होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ। सम्मानको साथमा उहाँहरूलाई चाहिँ सम्मानित ठाउँमा राख्नुपर्छ, उहाँहरूबाट हामीलाई सल्लाह लिनुपर्छ। पहिला गाउँघरतिर कुरा छ नि त, कुरा सुन्नु बुढोको आगो ताप्नु मुढोको भनेर चाहिँ चलन छ। उहाँहरूबाट चाहिँ हामीले कुराहरू सुन्ने हो, शिक्षाहरू लिने हो, तर डिसिजन गर्ने नेतृत्व ठाउँमा काम गर्ने ठाउँमा चाहिँ युवा शक्ति हुनुपर्छ। युवामा एउटा जोस जाँगर हुन्छ, ऊर्जा हुन्छ, उहाँहरूले चाहिँ जे पनि गर्नु सक्छ। र अहिलेको सन्दर्भमा देशलाई चाहेको पनि मेरो ख्यालमा चाहिँ त्यो युवा शक्ति हो। अब पुरानोमा उहाँहरूले गर्नु सक्दैन भन्ने, उहाँहरूले चाहँदै पनि कहिलेकाहीँ हामी त यो पञ्चमहाभूत धारण गरेको शरीर भएको मान्छे भएको हुनाले वृद्ध अवस्था पुगिसकेपछि मनले चाहे पनि शरीरले साथ दिँदैन त्यति बेला। र यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने चाहिँ हुनुपर्छ। अहिले यहाँले भनिरहँदाखेरि चाहिँ मलाई लाग्यो एउटा 31 वर्षको युवा उमेरमै ऊर्जाशील उमेर चाहिँ लुम्बिनी विकास कोषमा गर्नुभयो। पक्कै पनि त्यो खोज्नेहरूले जसको अनुसन्धानकर्ता हुनुहुन्छ बुद्धको सेक्टरमा अनुसन्धान गर्नेहरूले यहाँको कार्यकालले राम्रै निर्णय गरेको छ भनेर उहाँहरूले थाहा पाउनु होला। मलाई त्यति भनिरहँदा चाहिँ यहाँले पक्कै पनि केही राम्रै निर्णयहरू सकारात्मक सन्देशानी गर्नु होला भन्ने लाग्छ मलाई। यहाँलाई एउटा जिज्ञासु एउटा व्यक्तिको रूपमा एउटा सोध्न जान्न मन लागेको, बुद्धका धेरै अवतार हुन्छ भन्छन् होइन, अहिलेको भगवान् बुद्ध पनि त्यो अवतारहरूमध्येको एउटा अवतार हो।
अहिले विश्वले मानिरहेको छ, नेपालको भएकोले हामी आम नेपालीले गर्व महसुस गरेका छौँ होइन। मलाई जान्न मन लागेको लामा गुरुसँग चाहिँ बुद्धको अवतारहरूमध्ये के यो बिग बुद्ध, मिडल बुद्ध भन्ने पनि हुन्छ, स्मल बुद्ध, यस्तो के हुन्छ कि हुँदैन यस्तो चाहिँ? होइन, अब यो त मान्छेले चाहिँ अहिले यो नामकरण गरिदिएको, अब बुद्धको फोटो सानो छ भने उसलाई लिटल बुद्ध भनिदिएको भने सानो बुद्ध हो भनेर भनिदिएकोमा त बुद्ध भनेको चाहिँ लिटल मिडल अब यो लङ्गेस्ट हाइएस्ट भन्ने त्यस्तोहरू चाहिँ नहुने होला मेरो ख्यालमा चाहिँ। तर प्रतिस्पर्धा छ नि, सबभन्दा अग्लो मूर्ति कहाँ बनायो भनेर, काहीँ अफगानिस्तान, काहीँ चीन, काहीँ भारत भनेर नेपालमा पनि धेरै देखिन्छ नि। चाहे शिवका मूर्ति हुन्, चाहे अन्य बुद्धको मूर्तिमा पनि त्यो ठुलो सानो अग्लो लामो भन्ने चाहिँ त्यो प्रतिस्पर्धा भइरहेछ नि। यो चाहिँ सम्मान हो कि यो चाहिँ देखावटी हो कि अथवा यो आवश्यक थियो या थिएन, के लाग्छ यहाँलाई? अब त्यो त्यति बेला बनाउने मान्छेले के सोचेर बनाउनु भयो त्यो चाहिँ उहाँहरूको कुरा भयो। अब मैले सबैको अघि पनि मैले भने अब मसँग परिचित जाने शक्ति नभएको हुनाले उसले त यसरी पो बनाएको रहेछ, त्यो मान्छेले बनाउँदाखेरि त यस्तो पो सोचेर बनाउँदो रहेछ उसले भन्ने चाहिँ भन्ने थियो होला। अब मसँग त्यो शक्ति नभएको हुनाले कसले अल्गो बनाए, कसले छोटो बनाए, के बनाए म त थाहा भएन। तर यो चाहिँ कुरा यथार्थ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मूर्तिहरू चाहिँ त बन्नु त कहिलेकाहीँ स्वाभाविक कुरा हो, बनाउनुपर्छ, गुम्बा विहारहरू बन्ने। तर बुद्ध धर्म चाहिँ त्यो होइन है भनेर पनि हामीले बुझ्नु चाहिँ पर्छ। भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ त्यो मूर्तिमा छ कि कहाँ छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यो मूर्ति चाहिँ एउटा प्रतीक जस्तो मात्र हो। भगवान् बुद्धले हामीले त्यहाँ बुझेर, जस्तो तपाईँले चाहिँ एउटा निबु देख्यो भने चाहिँ त्यो निबु चाहिँ तपाईँको देखेपछि तपाईँको जिब्रोमा पानी आउने चाहिँ यो त्यो चाहिँ कारक मात्रै भन्नुपर्छ। भगवान् बुद्धको मूर्ति देखेपछि आस्था तपाईँको भित्र जाग्ने रहेछ कि छैन रहेछ त भन्ने, यदि तपाईँमा भगवान् बुद्धको मूर्ति देखेर साँच्चीकै आस्था जाग्यो, उहाँले दिनुभएको उपदेशप्रति श्रद्धा जाग्यो र तपाईँ त्यो मार्गमा लाग्नुको लागि चाहिँ कारण बन्यो भने चाहिँ तपाईँलाई मूर्ति उपयोगी भयो। तपाईँले हेर्नुको लागि मात्रै बन्यो भने चाहिँ त्यो एउटा दृश्य मात्रै हुनेछ त्यति बेला चाहिँ। त्यसमा चाहिँ खासै त्यसले लाभ हानि भन्ने चाहिँ केही पनि हुँदैन जस्तो मलाई लाग्छ। यदि तपाईँको भित्र जाग्यो भने चाहिँ लाभ हो तपाईँलाई चाहिँ। तर त्यो सबै घुम्ने मान्छेलाई चाहिँ हजारौँ लाखौँ आएर गएको हुन्छ, ठुल्ठुलो मूर्तिको छेउतिर घुमेर चाहिँ उहाँलाई लाभ हो कि हानि भयो, फोटो खिचाएर लगाएर यसो आजको जमानामा यसो टिकटकमा देखाउनुको लागि हो भने त मलाई थाहा छैन। तर बुद्धको मूर्तिहरू भनेको कुरा चाहिँ के भने भित्र श्रद्धा जाग्नुको लागि, आस्था जाग्नुको लागि चाहिँ हो। त्यो आस्था प्रस्फुटन भयो भने चाहिँ तपाईँलाई त्यो उपयोगी हो। हजुर, यो संवाद निरन्तर जारी रहन्छ। एकैछिन छोटो व्यापारिक विश्राम। आदरणीय दर्शकवृन्द, हामी बुद्ध जयन्तीको सेरोफेरोमा बुद्ध शिक्षा अनि बुद्ध जयन्ती सबैको लागि कति महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा केन्द्रित भएर फरक अनुहारका अतिथिसँग विशेष कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष एवं पूर्व सदस्य सचिव आचार्य लामा कर्मा सङ्भो हुनुहुन्छ। उहाँसँगको संवादलाई हामी फेरि निरन्तरता दिन्छौँ। हामी बुद्धको प्रतिमा सानो ठुलो मिडल भन्ने सन्दर्भमा संवाद गर्दैथ्यौँ होइन। यहाँको कार्यकालमा पनि एउटा बोल्ड डिसिसन भएको देखिन्छ नि। यहाँले लुम्बिनीमा लिटिल बुद्ध भनेर प्रतिमा राख्नुभयो, किन राख्नुभयो त्यो चाहिँ? होइन, भगवान् बुद्धको त्यहाँ मैले त्यो मूर्ति राख्नुको चाहिँ एउटा कारण, भगवान् बुद्धको जीवनमा चाहिँ चारवटा मुख्य तीर्थ जसलाई चार धाम भन्छौँ हामीले बुद्ध भगवान्को, र चार धाममा चारवटा मुद्रा छ उहाँको चाहिँ। त्यो मुद्रा चाहिँ के छ भन्दाखेरि जन्मेको ठाउँमा जन्म मुद्रा छ। भगवान् बुद्धले जब उहाँ जन्मिनु भयो त्यसपछि उहाँले अब हुन त दुईवटा के भन्छ महायान र थेरवादमा अलिक फरक छ। एउटा महायानले चारै दिशामा चाहिँ सात सात कदम हिँड्नु भएको र हरेक कदममा कमलको फुल उत्पन्न भएको भन्ने छ। अब यता थेरवादमा चाहिँ अब 7 कदम मात्रै हिँड्नु भएको र त्यसमा चाहिँ 7वटा कमलको फुल भने त्यो चाहिँ जे भए पनि उहाँले चाहिँ अब यो मेरो अन्तिम जन्म हो भनेर उहाँले चाहिँ सङ्केत गरेको चाहिँ उहाँको मुद्रा छ। त्यो चाहिँ त्यसलाई जन्म मुद्रा भन्छ। त्यसलाई चाहिँ अब विश्वमा एउटा सन्देश दिने जन्म मुद्रा हो। अब बोधगयामा उहाँले ज्ञान प्राप्त भएको ध्यान मुद्रा छ। अनि सारनाथमा उहाँले चाहिँ धर्मचक्र वर्तन भएको चाहिँ धर्मचक्र मुद्रा छ उहाँको चाहिँ। अनि कुशीनगरमा उहाँले चाहिँ के भन्छ महापरिनिर्वाण प्राप्त गर्यो। उहाँ चाहिँ यो सुतेर चाहिँ उहाँले चाहिँ महापरिनिर्वाण मुद्रा छ। अब यो चारवटा ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण हो। अब लुम्बिनीमा ठ्याक्कै आउँदाखेरि त्यो मैले बनाएको चाहिँ के हो भन्दाखेरि सामान्य सर्वसाधारणको लागि चाहिँ ध्यान तपस्या गर्ने साधक योगीको लागि होइन। ध्यान तपस्या साधक गर्ने योगी सायदै लुम्बिनी गएर बस्नुपर्छ भन्ने पनि हुँदैन। उहाँले चाहिँ बुद्धको ज्ञान सुन्यो भने तपाईँ जहाँ बस्यो त्यहीँ बुद्ध हुने कुरा हो। तर भगवान् बुद्धले आफ्नो जीवनमा के भन्नुभएको छ भने यदि
म जहाँ जन्मेँ, ज्ञान प्राप्त भए, पहिलो धर्मोपदेश दिए, जहाँ म महापरिनिर्वाण प्राप्त हुँदैछु, यो 4वटा स्थान चाहिँ मेरो अनुयायीहरूको लागि यो ठाउँ चाहिँ मलाई फेरि त्यो आस्थाको साथमा भनेको त्यतिकै गाह्रो होइन। यदि श्रद्धा आस्थापूर्वक यो 4वटा स्थलको दर्शन गऱ्यो भने मसँग प्रत्यक्ष भेट भएको जस्तै हुन्छ। भन्नुको अर्थ के हो भने मेरो उपदेशले चासो भएर यो मान्छेले घुमेको हुन्छ र उहाँले केही बुझ्नुहुन्छ भनेर उहाँले भन्नुभएको, मसँग प्रत्यक्ष भेट भएको जस्तै हुन्छ है भनेर भन्नुभएको। किनभने भगवान् बुद्धसँग भेट भयो भने उहाँले पनि दुःख अरे सत्य हो नै सुनाउनु भएको नि त। त्यो हामीसँग छ नि त, श्रद्धा र आस्था छ भने हामीले त्यो बुझ्ने भयो नि त। त्यसो हुँदाखेरि लुम्बिनीमा चाहिँ कहीँ कतै त्यस्तो देखेन। अब जहाँ पनि आउँदाखेरि चाहिँ ओहो कहीँबाट हेर्दाखेरि पनि जन्म बोधगयामा गयो भने हामीले ठुल्ठुलो चाहिँ मूर्ति देख्छौँ। त्यहीँ पनि हो, जहाँ पुग्यो भने एकदम मान्छेमा श्रद्धाले आएको मान्छेलाई यस्तो झलक हेर्दाखेरि आस्था उत्पन्न हुने। शारदामा पुग्दाखेरि भन्नै पर्दैन, त्यहाँ पञ्चवर्गीय भिक्षुलाई नै उहाँले चाहिँ धर्म प्रवर्तन गर्दै गरेको चाहिँ एकदम मुद्रामा नै त्यहाँको चाहिँ छ। अब कुशीनगरमा भन्नै पर्दैन, तपाईँ हामी पुग्ने बित्तिकै उहाँ चाहिँ एकदम ठुलो बुद्ध सुतेर बसिरहनु, सबैले त्यहाँ ढोगेर आस्था गर्ने ठाउँ छ। लुम्बिनीमा ठ्याक्कै नदिए यो चाहिँ अहिलेको लागि होइन, भावी पिँढी भावी सन्ततिहरूको लागि पनि पछिसम्म इतिहास रहिराख्ने छ यसले चाहिँ। किनभने यहाँ चाहिँ बुद्ध जन्मेको रहेछ है भनेर आउने बित्तिकै त्यहाँ थाहा पाउने होस् भन्ने कुराले चाहिँ त्यो एउटा निर्णय गरेर राखेको हो। त्यसको लागि हो त्यो। तर त्यो यहाँको जुन बोल्ड डिसिजन थियो, यहाँको नेतृत्वमा रहँदा म यो गर्छु नै भनेर अठोटका साथ गर्नुभयो। यहाँले अहिलेको लागि भन्दा पनि भावी पुस्ताले स्मरण गर्ने गरी यो महत्त्वपूर्ण छ भन्नुभयो नि। आलोचकहरूले या बौद्ध विद्वानहरूले नै यो चाहिँ आचार्य लामा जति बेला उपाध्यक्ष हुनुहुन्थ्यो उहाँको गलत डिसिजन हो, यो चाहिँ गर्न नहुने थियो। बुद्ध भनेको सानो ठुलो या मिडल टाइपको हुँदैन, लिटिल बुद्ध पनि हुन्छ र त्यो बेला त बरु सिद्धार्थ गौतम भन्ने हुन्थ्यो होला, त्यो राखेको हुन्थ्यो। किन यो लिटिल बुद्ध नामाकरण गरे? यो चाहिँ युवा जोसमा एउटा लहर मात्रै हो, यो चाहिँ सही निर्णय थिएन भनेर पनि आलोचकहरूले भन्ने गरेका छन्। ती आलोचकहरूलाई कसरी बुझ्नुहुन्छ यहाँ? होइन, त्यो त आफैले नामाकरण गरेर आफैले लिटल बुद्ध भनेको हो नि त। हामीले त लिटल बुद्ध भनेर राखेको होइन, त्यसको नाम पनि लिटल बुद्ध भन्ने छैन त्यहाँ। त्यो त अब मान्छेले गएर सानो देख्यो, बेबी बुद्ध भनेको बुद्धको बेलामा बच्चा हो है, त्यो जन्मेको बेला त बच्चा हुन्छ नि त मान्छे त, यो बुद्धै हो है तर बच्चा हो। जस्तो कुमार बच्चा, सामान्य मान्छेलाई चाहिँ सिद्धार्थ बच्चा भनेर कसैले नामाकरण गरेर त्यसलाई लिटल बुद्ध भन्दै हिँडेको, त्यो मान्छेले भनेको कुरा बाहेक चाहिँ हामीले यो लिटल बुद्ध हो यो चाहिँ भनेको होइन। यो त जन्म सङ्केत हो, उहाँ यहाँ जन्मिनु भएको हो भन्ने अर्थ हो त्यो। यो चाहिँ लिटल बुद्ध हो, यो चाहिँ बिग बुद्ध हो, परको चाहिँ बिग बुद्ध हो, त्यस्तो होइन। बुद्ध त भनेको कस्तो हो भन्दाखेरि बुद्ध भनेको चाहिँ शरीरसँग जोड्ने चिज होइन। शरीरको कद ठुलो भएपछि यो चाहिँ त ठुलो बुद्ध रहेछ, सानो रहेछ, यो त्यस्तो होइन। बुद्ध भनेको चाहिँ तपाईँको भित्रको ज्ञानलाई बुद्ध भनेको। तपाईँले 2 दुना 4 भन्नु सक्ने क्षमता भएकोलाई ज्ञान भनेको, त्यही तपाईँको ज्ञान चक्षु हो। अब हामीलाई चाहिँ के छ भने 2 दुना 4 भन्ने क्षमता छैन, बुझेको छैन, जसले म्याथ पढेकै छैन, थाहा छैन भने उसलाई त्यो क्षमता छैन र 2 दुना 4 भन्ने क्षमतै हुँदैन उसलाई चाहिँ। तपाईँले यदि तपाईँको भित्र यो त उदाहरण हो, यो फेरि तपाईँले उदाहरणको रूपमा बुझ्नुपर्छ। 2 दुना 4 भन्ने तपाईँमा क्षमता भएको छ भने चाहिँ त्यो क्षमतालाई बुद्ध भनेको। बुद्ध भनेको बोधलाई भनेको, ज्ञानलाई भनेको। त्यो शरीरको कदलाई अल्गो होचो लामो चौडा नभए त बुद्ध त वृद्ध भएर चाहिँ 80 वर्षको उमेरमा चाहिँ उहाँ महापरिनिर्वाण प्राप्त वृद्ध बुद्ध भन्ने भन्नु भने त उहाँले चाहिँ 35 वर्षको अवस्थामा ज्ञान प्राप्त, यो त यङ बुद्ध हो भने त्यस्तो होइन। बुद्ध भनेको चाहिँ ज्ञानलाई भन्नुपर्छ। भनेपछि त्यो चाहिँ बाल्यकालको स्मरण झल्काउने गरी स्थापना गरिएको निर्माण गरिएको प्रतिमा मात्रै हो, जन्म झल्काउने। यहाँ चाहिँ जन्म भएको है, भगवान् बुद्धको जन्म चाहिँ। अब जन्म त त्यहाँ प्रतिमामा लिटिल बुद्ध त लेखेको छैन नि, होइन? लिटिल बुद्ध भन्ने त्यस्तो लेखेको छैन। अरू त्यहाँ जानेहरूले चाहिँ त्यो सिधा आँखाले देख्दा सानो देखे लिटिल बुद्ध भनेर भन्दै हिँडे, होइन? तर त्यो राख्दाखेरि यहाँको कार्यकालमा निर्णय गर्दाखेरि यहाँलाई केही गाह्रो भएको थियो भन्ने पनि सुन्नमा आयो। जस्तो पुरातत्व विभागले त्यसमा आपत्ति जनाए र सरकारले यो निर्णय नगर्नु है भनेर यहाँलाई भन्दा पनि होइन यो म चाहिँ गर्छु, यो मेरो निर्णय हो भनेर यहाँले त्यो बेला स्ट्यान्ड लिनुभएको भन्ने पनि खबर आएको थियो। के सत्य हो यो? अब यस्तो हुन्छ, नेपालमा कहिलेकाहीँ के भन्छ भने अङ्ग्रेजीहरूले अलिक विदेशी राम्रो, अब त नेपालमा राम्रो पत्रकारिताहरू छ, राम्रो पत्रकारहरू छ, एकदम राम्रो चलेकोहरू। तर कहिलेकाहीँ के भन्छ भने नेपाली जर्नलिस्ट डु नट कलेक्ट न्युज, दे क्रिएट न्युज भन्थ्यो अरे। किन नेपाली पत्रकार कोहीले होला, यो सबैले त नहोला, उनीहरूले चाहिँ समाचार चाहिँ सङ्कलन गर्दैन है, समाचार बनाउँछ भन्दाखेरि आफै बनाइदिन्छ कहिलेकाहीँ चाहिँ। त्यो भएको पनि हुनसक्छ। त्यहाँ चाहिँ पित पत्रकारिता प्रयोग भएको देखिन्छ। अब पित भयो कि स्विट भयो कि अब त्यो त म भन्न सक्दिनँ। म कसैलाई मान्छेलाई तपाईँले पित पत्रकारिता भयो, तपाईँले चाहिँ एकदम मधु पत्रकारिता गर्नुभयो भने त भन्ने कुरा भएन। तर सत्य के हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा स्टेजहरू छ, कसरी निर्णय गर्ने, कार्यकारिणी समिति छ, परिषद छ, फेरि त्यसको थुप्रै तहहरू छ।
त्यसो हुँदाखेरि म एकजनाले ला यहाँ मूर्ति बना भनेर डिसिजन गर्ने कुराहरू होइन, त्यो त बोर्डमा राखेर गर्ने डिसिजनहरू भएको हुनाले त्यो चाहिँ व्यक्ति विशेषको कुरा होइन, त्यो म विषयले बनाएँ। केही कुरामा मैले यहाँ बन्यो भने राम्रो हुन्छ भनेर म एउटा बौद्ध भिक्षु भएको नाताले, जस्तो चाहिँ अब नेपाल बुद्ध जन्मेको देश भयो, अब कहीँ बुद्धको मूर्ति लडाइदिने, कहीँ गएर बुद्धको मूर्ति बनाएको ठाउँमा त्यहीँ गएर फालेर राखिदिने, अब त्यस्तोहरू त गर्नु भएन नि त। तपाईँ हामीले भर्खर तपाईँले के भन्नुभयो भन्दाखेरि हामी बुद्ध जन्मेको देशको नागरिक, अब हामीले कुरा चाहिँ बाहिर हामीमा गराइमा के छ भन्दाखेरि गराइ र भनाइमा एकदम फरक छ हाम्रो चाहिँ। अब तपाईँ कहीँ बाहिर कुनै झुकेर कहीँ जानु भने म बुद्ध जन्मेको देशको नागरिक हुँ, बुद्ध जन्मेको देशबाट आएको हुँ भनेर भन्छ, गिफ्ट पनि दिइन्छ। गिफ्ट पनि दिन्छ, तर त्यो व्यक्तिको भित्र बुद्ध जन्मेको देशको नागरिकको बुद्धप्रतिको आस्था के छ त? तपाईँले जस्तो यहाँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ मैले त आज त्यो भैरवमा अहिले इन्टरनेसनल एयरपोर्ट बन्दैछ, त्यसको माथि टुप्पामा बुद्धको मूर्ति राखौँ सानो, आउने बित्तिकै मान्छेले देखोस् त्यहाँ चाहिँ ओ हामी बुद्ध त्यहाँ नामै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्ने छ, त्यो झल्कियोस् है भनेर पनि भनेको थिएँ। अब त्यहाँ चाहिँ त्यो राखेको भइदिएको के बिग्रिन्थ्यो तपाईँको? बर्बाद त हुने थिएन नि त। राम्रो हुन्थ्यो नि। अब तपाईँ अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलमा त्रिभुवनमा चाहिँ मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यति बेला भनेको थिएँ हामीले 2012मा चाहिँ बुद्ध जयन्ती मनाउने बेला चाहिँ के अरे भन्छ लुम्बिनी भ्रमण वर्ष हामीले मनाएको थियौँ। त्यति बेला मैले भनेको थिएँ कि यहाँ चाहिँ एउटा बोर्ड राखौँ, अब चाहिँ बुद्ध जन्मेको देशमा तपाईँलाई स्वागत छ भनेर सधैँको लागि एउटा चाहिँ राखौँ भनेको थिएँ। अब तपाईँले हामीले चाहिँ भन्दाखेरि हामी बुद्ध जन्मेको देशको नागरिक भन्ने, अनि बुद्धलाई सम्मान गर्दाखेरि हामीले कसरी हेर्छौँ त? अहिले तपाईँले बुद्ध पूर्णिमामा चाहिँ राष्ट्रिय पर्व भनेर चाहिँ हामीले भनिराखेका छौँ, ल 3 दिन होला, 1 दिन होला, 2 दिन होला, जे भनेर मनाउला। हरेक व्यक्तिको भित्र हामीमा त्यो भाव रहेछ कि छैन रहेछ त? ए साँच्चीकै हामी बुद्ध जन्मेको देशको नागरिक हो, हामीले भगवान् बुद्धले दिनुभएको उपदेशहरूको चाहिँ यो स्तरमा हामीले संरक्षण गर्नुपर्छ, यो स्तरमा हामीले सम्वर्धन गर्नुपर्छ। हामीले अहिलेसम्म चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरमा एउटा बुद्धको राम्रोसँग जीवनी निकालेर चाहिँ कुन कुन लाइब्रेरीमा राखेका छौँ त? हामीले विश्वको कुन लाइब्रेरीमा हामीले पुर्याउन सकेका छौँ त? हामीले के गरेका छौँ त भन्ने विषयमा हामीले आफैमाथि चाहिँ प्रश्न उठ्नेको समयहरू छ। त्यसो हुँदाखेरि अब हामी आफै बनाउँछौँ, आफै भन्छौँ, आफै यस्तो गरेर हिँड्छौँ, तर यी तपसिलका कुराहरू भए जे भए तापनि त्यति बेला हामीले जे गऱ्यौँ मेरो आफ्नो विचारमा बुझाइमा चाहिँ म भोलि मरेर जाँदाखेरि पनि खुसी साथमा ओहो शान्तिनु कामहरू चाहिँ मैले गरेको छु यो जीवनमा भन्दाखेरि सबैभन्दा फेरि सायदै मेरो ख्यालमा चाहिँ कवीरजीले भन्नुभएको छ, 7औं शताब्दीमा एक विद्वान कवीरजी हुनुहुन्छ कि उहाँले चाहिँ कि हुन त म चाहिँ अब त्यस्तो हुँ भन्न खोजेको त होइन, उहाँले एउटा दोहामा के भन्नुभएको छ भने जब कबीरा पैदा लिया कि लोग हँसे हम रोए, ऐसै गर्ने कर चलो कि हम हँसे जग रोए। हामी हरेक मान्छेले यो भाव चाहिँ आउनुपर्ने भएको छ हामीमा कि यहाँ आइसकेपछि मान्छे कवीरले के भन्नु भने जब म जन्म्यो मान्छे चाहिँ हाँस्यो, छोरा अब जन्म्यो भनेर लोक चाहिँ हाँस्यो, म चाहिँ रुँदै आएँ, मान्छे त रुँदै जन्मिन्छ नि त। तर जाँदाखेरि चाहिँ अब यस्तो गरेर जाऊ कि लोक चाहिँ रोए हम चाहिँ हाँसे, आफू चाहिँ खुसी साथ जाने भने त मर्ने भनेको हो नि त सिधै शब्दमा भन्दाखेरि। मर्दाखेरि चाहिँ ओ मैले यो कामहरू त ठिकै गरेँ जीवनमा भन्ने भाव चाहिँ हामीमा हुनुपर्ने रहेछ। तर लुम्बिनीमा बस्दाखेरि सारमा मैले के जोड दिएको भन्दाखेरि म जुन ठाउँमा गएर बसेँ पनि, पहाडको कुना कन्दरामा गएर बसेँ पनि, एउटा रुमको कुनामा बसेँ पनि, एउटा कुटीमा बसेँ पनि, समाजमै कहिलेकाहीँ बसे तापनि ओ मैले चाहिँ आफूले जीवनमा पश्चाताप गर्नुपर्ने काम चाहिँ मैले केही पनि गरेको छैन। यति चाहिँ तपाईँले रोकेर एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। किनभने आफ्नो विगतलाई समीक्षा गरेर अहिले आम दर्शकलाई साक्षी राखेर यहाँले भन्नु भने मैले जीवनमा नेतृत्वमा रहेर पछुताउने निर्णय र काम गरेको छैन भनेर सगर्व त भन्न सक्नुभयो नि, खुसी लाग्यो। जस्तो तपाईँसँग अहिले यसरी कुराकानी गराउँदाखेरि तपाईँमा मैले पाएँ एउटा बुद्धत्व भाव पाएँ, एउटा बुद्ध धर्मको सच्चा अनुयायीको रूपमा यसलाई देशव्यापी मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई विस्तार गर्नुपर्छ भनेर तपाईँको आत्मामा त्यो झल्किरहेको पाएँ मैले होइन। 31 वर्षको एकदमै यङ जसले चाहिँ निर्णयको लागि आतुर हुन्छ, ऊ नयाँ केही गरौँ भनेर जोस हुन्छ नि, त्यस्तो बेलामा पाएको नेतृत्वलाई पछि निरन्तरता दिने अवसर पाउँदा पनि यहाँ भाग्नुभयो। म अब यस्तो नेतृत्वमा होइन, मलाई चाहिँ शान्त ठाउँ चाहिन्छ, म ध्यान भावनामै म लिप्त हुन चाहन्छु भनेर चाहिँ आएको अवसरलाई किन छोड्नुभयो? किन त्यत्रो नेतृत्वमा फेरि आउने प्रयत्न यहाँको रहेन? मैले अघि पनि तपाईँलाई भने हुन त म अब एकदम वैरागी हुँ, म चाहिँ एकदम राग द्वेष मोहबाट मुक्त भएको पुरुष हुँ त म कहिले पनि भन्नु सक्दैन, हामी त्यो हुनु पनि सक्दैन अहिलेसम्म। तर प्रयत्न चाहिँ हाम्रो रहनुपर्छ, कोसिस चाहिँ हाम्रो रहनुपर्छ, उदाहरण चाहिँ हामीले नै देखाउने हो। अब म पदमा बसिराख्दाखेरि चाहिँ म एकदम पदप्रति मेरो लोलुपता छैन भनेर चाहिँ कसरी भन्ने? तपाईँ चाहिँ पदमा बसिराख्ने अनि पदमा मेरो लोलुपता छैन त्यो त देखाउनुपर्छ। त्यसलाई भन्छ हामीले चाहिँ
प्र्याक्टिकलमा ल्याउने कुरा हामीले म केही समय चाहिँ मैले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ सोच आएँ, मैले गरेँ, केही आफूलाई लागेको कामहरू पनि गरेँ। त्यति बेला पनि मैले पत्रकार सम्मेलन गरेर फेरि त्यो लुकेर छिपेर भागेर गएको पनि होइन। मैले तपाईँ जस्तै पत्रकारहरूले सबैलाई बोलाएर सबैको समक्ष राखेर त्यसको भिडियोहरू पनि छ, पुरा रेकर्डहरू पनि छ। त्यसरी पत्रकार सम्मेलन गरेर नै फेरि अब हामी चाहिँ सधैँ यही पदको लागि बसिराख्नुपर्छ भनेर सोच्यो भने हाम्रो चाहिँ त्यो गलत हुनेछ। त्यो एउटा मान्छेले सन्देश पनि गलत, एउटा भित्र चाहना भए पनि कहिलेकाहीँ दबाउनुपर्छ। अब हामी जस्तो मान्छेले चाहिँ किन त्यो दबाउनु? 6 वर्ष कार्यकालपछि पनि यहाँलाई सरकारबाट अफर आएको थियो होइन नेतृत्वको लागि फेरि? मेरो चाहिँ कार्यकाल बाँकी नै थियो, 6 वर्ष कार्यकाल होइन कि। म दोस्रो कार्यकाल नियुक्ति भएको, दोस्रो कार्यकालको मैले बिचमा चाहिँ मैले राजीनामा दिएर गएको। त्यो किन भन्दाखेरि चाहिँ म त्यहाँ बसिराख्दाखेरि मेरो उमेर पनि, अब मेरो पहिला चाहना के थियो भन्दाखेरि अब मैले 35 वर्ष उमेर पुग्दै म चाहिँ ध्यानमा जानुपर्छ, ध्यान साधनामा जानुपर्छ, ध्यान साधना गर्नुपर्छ। किनभने हामीले चाहिँ जीवनमा हामी जस्तो सामान्य मान्छेले चाहिँ संसारसँग बस्दा फेरि हामीले चाहिँ सबै चिज हामी गर्नु सक्दैनौँ। जस्तो तपाईँलाई मैले यहाँ क्रोध दिलाइदियो भनेदेखि तपाईँ त्यो मैले दिलाएको क्रोधलाई तपाईँले चाहिँ पचाएर तपाईँले गर्नु सक्नुहुन्न। किनभने हामी सामान्य मान्छे, मैले पनि त्यस्तै हो। तपाईँले मलाई एकदम क्रोध दिलाइदियो भने सामान्य त पचाउन सक्ला, तर ठुल्ठुलो क्रोधहरू, ठुल्ठुलो समस्याहरू हामीले थ्याक्नु सक्दैनौँ। हामी एकदम सामान्य जन भएको हुनु। त्यसको लागि हामीले चाहिँ ध्यान साधना अभ्यास गर्नुपर्छ। मान्छेहरू हुन्छ नि अहिलेको प्रवृत्तिलाई हेर्दाखेरि, चाहे नेतामा होस् चाहे उच्च तहको कर्मचारीमा होस् या यहाँहरू जस्तै चिबर लगाएका अन्य व्यक्तित्वहरूमा पनि ध्यान भावनामा रहिरहँदा या शिक्षामा चाहिँ अभियन्ताको रूपमा सक्रिय रहिरहँदा पनि बिहार या गुम्बा या अन्य ठाउँमा पनि रहिरहँदाखेरि यदि त्यस्तो सरकारी पोस्टहरूको अफर आयो भने मान्छेहरू त्यो ध्यान भावना छोडेर, त्यो अभियान पनि छोडेर बरु त्यो नेतृत्वमा आउन चाहन्छन्, सरकारको नियुक्तिमा पर्न चाहन्छन् होइन? तपाईँ छँदा खाँदाको पद बहालीमा रहँदै पनि त्यो छोडेर म चाहिँ ध्यान भावनामै जानुपर्छ भनेर यहाँ जानुभयो नि, त्यो सोच चाहिँ त्यो पदमा एक्टिभ रहँदै आएको तनावले हो या चाहिँ त्यो पदमा जानुभन्दा अगाडि नै त्यो सोच आइसकेको थियो? मैले तपाईँलाई भन्दै थिएँ यो विषयमा चाहिँ अब हामीले चाहिँ पचाउनु सक्दैन यी कुराहरू चाहिँ। हामी सामान्य मान्छे भएको हुनाले त्यसको लागि हामीले चाहिँ केही ध्यान साधना तप अवश्य पनि गर्नुपर्छ। हामीले मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ। यो मेहनत नगरिकन नहुने चिजहरू हो यिनीहरू भनेको। त्यसो हुँदाखेरि निकै पहिला लामो समयदेखि नै अब हाम्रो चाहिँ म भिक्षु भइसकेपछि, लामा भइसकेपछि अध्ययन गर्ने सिलसिलादेखि फेरि हाम्रो चाहिँ कोर्स हुन्छ। यो 3 वर्षको ध्यान गर्ने, 4 वर्षको ध्यान गर्ने हाम्रो कोर्सहरू हुन्छ। त्यो मैले गर्नुपर्छ भने पहिलादेखि मेरो दिमागमा सेट थियो। मैले आफ्नो गुरुसँग अनुमति मागिसकेको थिएँ पहिला नै। त्यसो हुँदाखेरि अब त्यो काम गर्दै चाहिँ मैले त्योभन्दा अलि अगाडि नै म जान्छु भन्ने सोच्थेँ। गुरुले अब केही समय पछि जानुहोस् न त, जाऊ न भनेर भन्नुभएपछि मैले चाहिँ केही समय काम गरेँ। त्यसपछि 35 वर्ष नै क्रस भइसकेपछि फेरि ध्यान साधना गर्नु भनेको चाहिँ निकै उमेर ढल्किँदै गइसकेपछि गाह्रो हुँदै जाने चिज हो। तपाईँ एउटा चाहिँ सामान्य पलटी मारेर मान्छे अहिले बस्नु सक्दैन भने ध्यान गर्छु भनेको चाहिँ हाँसोको कुरा हो। त्यसपछि चाहिँ तपाईँ पलटी मारेरै बस्नु सक्दैन भनेदेखि ध्यान गर्नु र पलटी मारेर बस्नु त अलिक फरक कुरा हो नि त। ध्यान त तपाईँले मनले लगाएर गर्नु सक्ने कुरा हो। तब शरीरले नै तपाईँलाई साथ दिएन भनेदेखि तपाईँ र मेरो यस्तो संवाद भइराखेको बेला तपाईँको खुट्टा कटकट दुख्दै आयो भनेदेखि यो संवाद तपाईँले छोडेर भए पनि त्यसको उपचारको लागि जानुपर्ने हुन्छ। किनभने तपाईँले त यो संवाद गर्नुसँग क्षमतै हुँदैन हामीमा चाहिँ। त्यसो हुँदाखेरि हामी पलटी मारेर बस्नु सक्दैनौँ। पलटी मारेर बस्ने बित्तिकै खुट्टा दुख्नु थालेपछि उसले ध्यान कसरी गर्छ त? गर्नु सकिँदैन। त्यसो हुँदाखेरि निकै पहिलादेखि नै मेरो चाहना के थियो भन्दाखेरि अब मैले चाहिँ ध्यानमा जानुपर्छ भन्ने सोच थियो र त्यही बिचमा मैले जाने अघि पनि मैले भने अब यहाँ पदमा बसिराख्नु भन्दा पनि यसलाई त्याग्नु सक्नुपर्छ। यो भविष्य आउने पिँढीहरूलाई पनि सन्देश हो है। कमसेकम एउटा बौद्ध मार्गी भइसकेपछि हामी पदमा यसो अल्झेर बस्नु चाहिँ हुँदैन। ध्यान साधना हाम्रो कर्तव्यहरू पनि गर्नुपर्छ भन्ने भाव। त्यो पद त्यागेको घोषणा गरेपछि यहाँ लगत्तै चाहिँ झन्डै 6 वर्ष चाहिँ ध्यानमा बस्नुभयो होइन? म 5.5 वर्ष जति बसेँ। 5.5 वर्ष जति। त्यति लामो समय पनि ध्यानमा बसिन सकिने रहेछ? अब ध्यान भनेको यस्तो हुन्छ नि तपाईँको, अब हामी चाहिँ ध्यानमा, हाम्रो ध्यान भनेको त 1-2 मिनट हुनु पनि गाह्रो हो। तर अब शरीर त बसेको हुनु पनि मेहनत गरेर दिनदिनै कोसिस गरिराख्दा गुरुको आशीर्वादले गर्दाखेरि हामीले त त्यो बस्ने भयो। अब आउँदो दिनहरूमा पनि अब तपाईँले प्रश्न गरे तापनि नगरे तापनि जीवन कमसेकम ध्यान साधनमा हामी लगाउनुपर्छ। सबै मानिसहरूले, हामी बौद्ध मार्गी हौँ भन्ने मान्छेहरूले दैनिक रूपमा कमसेकम पनि आधा घन्टा ध्यान गर्नुपर्छ है। हामीले चाहिँ कमसेकम सक्यो भने त 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा हामीले गर्नु एकदम जरुरी हुन्छ। अहिले धेरैमा त्यो देखिन्छ नि, ध्यान गर्न गएको छु, म चाहिँ ध्यान गर्न सुरु गरेको छु, धेरै तनाव भयो, तनावबाट मुक्तिको लागि म ध्यान गर्न गएको छु भनेको छ नि। यो जुन क्रम देखिरहेछ यो ध्यान भावनाले प्रेरित भएरै हो या देखासिखी गर्न गइरहेका मात्रै हो? के लाग्छ, जीवनमा ध्यान त्यति ठुलो महत्त्व छ ध्यानको?
अब त्यो चाहिँ यो प्रश्न चाहिँ अब ध्यान गर्ने मान्छे अघि पनि मैले भने हरेक मान्छे ऊ कसरी जाँदैछ भन्नेमा हामीले बुझ्नुपर्छ। तपाईँ ध्यानमा जानु तपाईँ कसरी जाने, तपाईँ देखासेखीको लागि जानुहुन्छ कि तपाईँलाई आफैले मैले केही बोध हुनुपर्ने रहेछ, मलाई ज्ञान जगाउनु पर्ने रहेछ भन्ने भावले जानुहुन्छ, त्यो चाहिँ व्यक्तिमाथि भर पर्ने कुरा भए। अब कसै हामीले व्यक्तिको चाहिँ जिम्मा लिने कुरा भएन। अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि आजको यो जमानामा तपाईँले हेर्नुहोस्, अब कलियुगको प्रारम्भ भइसक्यो, कलियुगमै हामी छौँ। अब अहिलेको दिनहरू भनेको तपाईँले हरेक चिजहरू हेर्दै जाँदाखेरि म चाहिँ छक्कै पर्दै जान्छु कहिलेकाहीँ चाहिँ। तपाईँले यो काठमाडौँ यसो सानो भ्यालीलाई हेर्नु होला, यो हिजो सबै खेतै खेत भएको काठमाडौँ भ्याली हो। यहाँ उमारेका चिजहरू यहाँका मानिसहरूले खान्थे, आज सबै घरहरू बनेर गइसकेको छ। हामीले कहाँ उमारेको खाने? अब मान्छेले के सोच्दैछ आजभोलि कलियुग आइसकेपछि सधैँ पनि उल्टो बुद्धि आउँदै जान्छ मान्छेमा। मान्छेले के सोच्दैछ भने तपाईँ हामी दुवैजना यहाँ चाहिँ किन संवाद गर्ने अहिले सकिराखेको छौँ भने अघि हामीले खाना खाएका छौँ र त्यो खाना खाएको ऊर्जाले गर्दाखेरि हामी यहाँ संवाद गर्न सकिराखेका छौँ। यदि हामीले खाना खाएको थिएनौँ भनेदेखि हामी यो संवाद गर्न सक्दैनौँ, किन हामी त खाना नखाइकन अन्न नखाइकन बस्न नसक्ने प्राणी हौँ हामी। तर मान्छेले के गर्छ भने आज त्यो अन्न उमार्ने मान्छे चाहिँ तल्लो क्लासको, त्यो लोवर क्लासको, अब त्यो काम चाहिँ गर्नु नचाहने मान्छे के भने टाई सुट लाएर बस्नुपर्छ भन्ने, म अफिसमा कुद्नुपर्छ भन्ने, म चाहिँ राम्रो राम्रो काम गर्नुपर्छ भन्ने, ठुल्ठुलो महलतिर बसेर म चाहिँ एकदम त्यहाँ एकदम सबैले सम्मान गर्ने जागिर खोज्नुपर्छ भन्ने। तर खाना चाहिँ हामी के खान्छौँ त खाना खानुपर्छ हामीले चाहिँ, त्यो मान्छेहरूले उमारेको खाना खानुपर्छ। र हाम्रो दृष्टि यस्तो भइसक्यो कि अनि खानु चाहिँ त्यो पर्ने, तर त्यो उमार्ने मान्छेलाई चाहिँ त्यो किसान लोवर क्लासको मान्छे हो भन्ने बुझ्ने। यो तपाईँ हाम्रो मात्रै समस्या, विश्वको समस्या यस्तो भएर गइसक्यो। यसले गर्दाखेरि अब भोलिको दिन के हुन्छ त तपाईँ हाम्रो चाहिँ, यसले अब हामीलाई चाहिँ नाशतर्फ लगिराखेको छ। यो मैले ध्यानसँग जोड्दैछु। अब हाम्रो बालबच्चालाई के खेलाइराखेको छ आज हाम्रो बालबच्चाहरू? हाम्रो बालबच्चाको मस्तिष्क एनर्जी कहाँ खेर गइराखेको छ? तपाईँ हाम्रो मस्तिष्क एनर्जी कहाँ खेर गइराखेको छ? ध्यानमा बस्दाखेरि के हुन्छ, सामान्य सामाजिक सांसारिक रूपले सोच्यो भने तपाईँलाई रिचार्ज भन्ने हुन्छ। अहिले चाहिँ तपाईँको फोनमा ब्यालेन्स सक्यो भनेदेखि रिचार्ज गर्नुपर्छ, ब्याट्री सक्यो भने के गर्नुपर्छ, फोन हामीले रिचार्ज गर्नुपर्छ। त्यस्तै अब हामी चाहिँ बिहानदेखि बेलुकासम्म अहिलेको मान्छे भनेको कस्तो भने तनावमा जीवन जिउने भइसक्यो। अब टेन्सनमा उचाइ हुन्छ, यताबाट समस्या आउँछ, उताबाट समस्या आउँछ, विभिन्न कुराले। तपाईँ शान्त भावले बस्नु सक्यो भने सांसारिक रूपले सोच्यो भने त्यो तपाईँको लागि एउटा ऊर्जा निर्माण गर्नेको समय हो, त्यो रिचार्ज गर्नेको समय हो। त्यस अर्थमा पनि तपाईँले गर्नैपर्ने हुन्छ। अब तपाईँले संसारबाट म मुक्ति पाउनु पर्ने रहेछ, संसार त दुःखको घर रहेछ भन्ने सामान्य भाव भयो भने यो नगरिकन अरू चाहिँ कुनै उपाय नै हुँदैन। यो ध्यान भन्ने शब्द बुझ्न निकै गाह्रो होला सायद, होइन? ध्यान भन्ने सामान्य मान्छेले बुझ्दा चाहिँ गुम्बा बिहारमा जाने या जङ्गलमा एकान्त ठाउँमा गएर ध्यान शिविरमा गएर आँखा चिम्लिने प्लेट कसेर बस्ने भन्ने जस्तो बुझिन्छ। त्यही नै हो ध्यान भनेको? त्यो नबुझ्ने मान्छेलाई चाहिँ अब जे पनि भइ नै हाल्छ। ध्यान भन्ने चाहिँ वास्तवमा भन्यो भने एकदम सरल चिज हो। ध्यान जस्तो सरल चिज केही हुँदैन, तर गर्नु मात्रै गाह्रो हो। के हो त ठ्याक्कै? तपाईँले के भन्ने, पानी चाहिँ चबाउनु सबभन्दा सजिलो, तर चबाउनु नसक्नु चाहिँ गाह्रो हो। पानी चबाउनु पर्दैन नि? त्यहीले त भन्दैछु त तपाईँले, पानी चबाउनु त धेरै सजिलो हो, पानी के चबाउनै पर्दैन त्यो। तर पानी चबाउनु जस्तो गाह्रो चाहिँ फेरि अरू केही पनि हुँदैन। तपाईँले अरू चाहिँ चिज चबाउन सकिन्छ, पानी चाहिँ चबाउन सक्दैन। त्यस्तै हो ध्यान भनेको। ध्यान भनेको तपाईँ र म संवाद गर्दा गर्दै ध्यान हुनुपर्ने हो। किन ध्यान भन्ने शब्दको अर्थ नै के हो भन्दाखेरि हामीले ध्यान दिनु हो, केही मनलाई एकाग्र बनाउनु होइन, केही कुरालाई थाहा पाउनु हो। मान्छेले के ठान्छ, मनलाई एकाग्र मात्रै बसेर भने त मान्छे त मुडा हुन्छ भोलि। अब मान्छेले के ठान्छ भन्दाखेरि सामान्य मान्छेहरूको बुझाइ के छ भने ध्यान गर्ने मान्छे त मुडा जस्तो भएर बस्नुपर्ने। अब उसको अगाडि यहाँ कोही मान्छे आयो भने थाहै नहुने, भोलि त्यो ध्यान गर्ने मान्छे त तपाईँ नै नचिन्ने हुन्छ। उसो भए तपाईँको एकजना मित्रले, ऊ मित्र ध्यान गर्ने भयो, तपाईँ त्यहाँ पुग्नुभयो, ऊ ध्यानमा तपाईँ नै चिन्दैन, किनभने त एकाग्र भएर त्यस्तो भनेको अर्थ होइन। ध्यान भनेको के हो भने थाहा पाउनुपर्ने हो। थाहा पाउनुपर्ने के हो, मान्छेले सामान्य भाषामा पनि प्रयोग गर्छ नि त, ध्यान दिएर हेर्न अनि देख्छ भन्छ नि त, त्यही हो अर्थ चाहिँ। ध्यान दिनुपर्ने के ध्यान दिँदाखेरि चाहिँ छ नि हामीले, सुन्नुहोस् पहिला तपाईँले के ध्यान दिने त? ध्यान दिने भने तपाईँको चित्तमा उत्पन्न हुने कुरालाई ध्यान दिने हो। के चित्त, अब तपाईँले अहिले ध्यानमा नभएको हुनाले अघि बिहानदेखि यहाँसम्म आउँदाखेरि के उत्पन्न भयो भने दुईवटा कुरा गर्नु तपाईँलाई गाह्रो हुन्छ। उत्पन्न भयो, सकिसक्यो। हामी दुईजनाको यहाँ संवाद हुँदाखेरि पनि तपाईँले अहिलेसम्म गरेको प्रश्नहरू फेरि एकचोटि रिपिट गर्न त भने तपाईँले सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि तपाईँले ध्यानै दिएको छैन। अब ध्यान भयो भने चाहिँ रिपिट थाहा हुन्छ तपाईँले मैले यो कुरा गरेको थिएँ। अहिले त म सक्छु है फेरि के प्रश्न सोधेँ भनेर चाहिँ, के प्रश्नको उत्तरको के अपेक्षा गरिरहेको छु भने पनि म चाहिँ सम्झिरहेकै छु। होइन तपाईँले फेरि त्यहाँ जानुपर्ने हुन्छ। तपाईँले सक्यो भने नि फेरि पछाडि के हुन्छ मलाई त नि, म त अघि मैले यस्तो प्रश्न सोधेको थियो भन्छ, अघि सोधेको प्रश्नलाई तपाईँले ठ्याक्कै त्यही ए टु जेड त आउँदैन। फेरि त्यसमा पनि के हुन्छ, तपाईँले अघि सोधेको भन्ने हुन्छ। तपाईँले अहिले सोधेको र अघि सोधेकोमा तपाईँले यति फरक ल्याएर आउनुहुन्छ। त्यो के हो भन्दाखेरि तपाईँले ध्यान नजानेको हुनाले। ध्यान थाहा पाएन पहिला त के हो ध्यान भन्ने,
अनि त्यो त्यति सजिलो कुरालाई चाहिँ हामीले थाहै हुँदैन। त्यसो हुने ध्यान गर्नु चाहिँ धेरै सजिलो, तर हामीले सक्दैन, तर त्यसलाई मेहनत गर्नु। अब ध्यानको अरू प्रक्रिया र विधिको बारेमा परिभाषामा पछि जाउँला। अहिले नै ध्यानमै चाहिँ एउटै मात्रै त भनेर टुङ्गाउँछु। यहाँहरू जस्तो चिवर वस्त्रधारीहरूले ध्यान भावनामा बस्नुपर्छ, ध्यान गर्नुपर्छ, यो मानव जीवनको लागि चाहिँ एउटा जसरी मोबाइल या अन्य ब्याट्रीहरूलाई रिचार्ज गरे जस्तो हो, त्यस्तै ध्यान पनि जीवनको लागि छ भनेको छ नि। त्यो ध्यान गर्दा चाहिँ के हामी भगवान् बुद्धलाई नै सम्झिरहने हो कि या केलाई चाहिँ सम्झेर चाहिँ ध्यानमा बस्ने हो? अब त्यो कुरा चाहिँ मैले तपाईँलाई अब यसलाई सम्झेर गर भन्ने त म भन्दिनँ होइन। अब ध्यान भनेको कुरा चाहिँ तपाईँले चाहिँ ध्यान चाहिँ वास्तवमा जान्यो भने जेमा गरे पनि ध्यान गर्ने हुन्छ। अब भगवान् बुद्धलाई सम्झ्यो भने तपाईँको केले सोचेको त्यो भगवान् बुद्ध सोच्ने मन चाहिँ अलग्गै, अनि एउटा कप सोच्ने मन चाहिँ अलग्गै, तपाईँको बोधी टिभी सोच्ने मन चाहिँ अलग्गै, अनि फेरि यो कर्मसङ्ग सोच्ने मन चाहिँ अलग्गै भयो भने तपाईँ हामीले ध्यान बुझ्दैनौँ। किन जे सोचे पनि ध्यान हुनुपर्छ। तपाईँले जे सोच्दाखेरि पनि ध्यान। तपाईँ र मैले भने संवाद गर्दा यी सबै दृश्यहरू देख्दाखेरि ध्यानमै भयो भने तपाईँले ध्यान जानेको भन्ने हुनसक्छ। अब मैले त शब्दमा भन्ने कुराहरू भए यी कुराहरू नभएदेखि ध्यान चाहिँ हुँदैन। छुट्टै जब छुट्टै चिज गर्नु थाल्छ नि तब त्यसपछि ध्यान हुँदैन। हामी ध्यानमै केन्द्रित रहेर अर्को श्रृङ्खलामा हामी संवाद गरौँला, त्यसको महत्त्व, प्रक्रिया होइन, त्यसको लाभको बारेमा हामी पछि कुरा गर्छौँ। अब समयको अन्तिममा पनि छौँ। यहाँ हामी बुद्धको अनुयायीहरू भनेर गर्व गर्नेहरू धेरै छन्, अनि बुद्धको अनुयायी हुँदा पनि म चाहिँ बुद्ध धर्म मान्छु भनेर भन्न सक्नेहरूको सङ्ख्या नितान्त कम छ। तर हामी चाहिँ भगवान् बुद्ध जन्मेको देश नेपाल चाहिँ एउटा बौद्ध राष्ट्र नै घोषणा भए हुन्थ्यो भन्ने पनि कामना र आश गरिरहेका छौँ होइन। अनि बुद्धले जहाँ चाहिँ यसको दर्शनको विस्तार गर्दै जानुभयो ती देशहरूमा 100% जस्तो बौद्ध मार्गीहरू भइरहेका छन् टोटल जनसङ्ख्यामा। तर नेपाल जहाँ बुद्ध भगवान् जन्मिनुभयो, बुद्धको दर्शन विस्तार हुँदै गएको छ, त्यहीँको जनता 10% हाराहारी मात्रै सीमित भएको देख्दा चाहिँ यो प्रचार मात्रै रहेछ कि हामीले किन नेपालीहरूलाई नै जागरुक गर्न सकेनौँ बुद्धप्रति भनेर पनि कता कता प्रश्न आउँछ। हामी त्यसमा पछि जाउँला होइन। यो हुनुको कारण चाहिँ बुद्ध धर्म के हो या बुद्ध शिक्षा के हो भनेर चाहिँ बुझ्न नसकेर पो यस्तो भएको हो कि? त्यसकारण यहाँको मुखबाट म जान्न चाहेँ, बुद्ध धर्म के हो? बुद्ध धर्म भन्नु र बुद्ध शिक्षा भन्नु एउटै हो या फरक? अब बुद्ध धर्म भन्नु र बुद्ध शिक्षा भन्नु वास्तवमा चाहिँ कुरामा चाहिँ खासै फरक चाहिँ, तर धर्म भनेको चाहिँ हामीले के भन्छ के पालना गर्ने चिजलाई हामीले धर्मको अब त्यो क्याटेगोराइज छुट्याएर लाँदाखेरि टेक्निकल शब्दमा लिएर जाँदाखेरि चाहिँ पालना गर्ने चिजलाई चाहिँ धर्म भनेर लाने हो। बुद्धको शिक्षाले दर्शन थाहा पाउने चिजलाई दर्शन भनेर हामीले बुझ्दाखेरि चाहिँ सामान्य मान्छेले चाहिँ त्यसरी सजिलो हुन्छ। अब अन्य अर्थमा हामीले बुझ्ने हो भने वास्तवमा बुद्ध धर्म भनेको चाहिँ बुद्ध धर्म पनि होइन, दर्शन पनि होइन। बुद्ध धर्म भनेको चाहिँ बोध हो, एउटा तपाईँले थाहा पाउनुपर्ने अनुभव हो। त्यो चाहिँ त्यो अब त्यसलाई दर्शन नामाकरण गरे पनि धर्म नामाकरण गरे पनि तपाईँले चिनी खानुभयो भने चिनीको स्वाद चाहिँ तपाईँलाई बोध हुन्छ, त्यसलाई गुलियो भनेको चाहिँ नामाकरण हो। त्यो एउटा त्यो चिजलाई जुन तपाईँले खाँदाखेरि जस्तो तपाईँको जिब्रोमा एउटा स्वादलाई तपाईँले पुरा त्यो स्वादलाई एउटा अनुभव गर्नुहुन्छ, त्यो अनुभवलाई चाहिँ कसैले गुलियो भनेर नामाकरण राखिदिएपछि चिनीको स्वाद कस्तो हुन्छ भनेर गुलियो भनेर भनिदिएको मात्रै हो त्यो। तर त्यो स्वाद चाहिँ तपाईँले स्वादको चाहिँ हामीले व्याख्या गर्न सक्दैनौँ। तर बोध भनेको तपाईँले चाहिँ फेरि बुद्ध दर्शन चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँले यी सबै वस्तुहरू देखिराख्नु भएको छ, मैले पनि यी वस्तुहरू देखिराखेको छु, तपाईँले कसरी यसलाई ग्रहण गर्छ, मैले कसरी यसलाई ग्रहण गर्छ भन्ने विषयमा फरक पर्छ। ज्ञान भनेको त्यसलाई हुनुपर्छ। एउटा त्यागीले पनि सुन देख्छ, एउटा सामान्य मान्छेले पनि सुन चाहिँ सुनै देख्छ, तर त्यो सुनलाई लिने तरिका कसरी हो भन्ने कुरामा फरक पर्छ। एकजना त्यागीले सुनलाई सामान्य रूपमा लियो भने त्यो सामान्य वस्तु मात्रै हो उसको लागि, तर एकजनाले चाहिँ सुन पाउने बित्तिकै कसैले देख्ला अथवा भनेर चाहिँ सटक सुटुक खल्दीमा हाल्नु थाल्यो, फरक त्यति हो। अब यो फरक बुझ्नुभयो भने अनि तपाईँको यात्रा अन्तिमसम्म पनि तपाईँले बुझ्नुहुन्छ। सुरुमा यो बुझ्नुभयो भनेदेखि, अब सुरुमा यो बुझ्नु भएनदेखि सुन त सुनै हो होइन। तर एउटा मान्छेले चाहिँ फरक ढङ्गले लिन्छ, एउटा मान्छेले फरक ढङ्गले। ज्ञान भनेको त्यही हो, तपाईँले संसारलाई हेर्ने दृष्टिमा चाहिँ फरक पर्ने हो। त्यसो हुँदाखेरि हामीले चाहिँ बुद्ध धर्म भनेको मान्छेलाई लादेर हुने कुरा होइन, कसैले जबरजस्ती थोपारेर हुने कुरा होइन। तपाईँले प्रचार प्रसार गरेर सबैले बुद्ध धर्म मान्नुपर्छ भनेर झन्डा राखेर उफ्रेर जय जयकार गरेर धर्महरू मनाउने चिज हो। धर्म भनेको बोध हुनुपर्छ, तपाईँको भित्र बोध हुनुपर्छ, ए यसलाई हुने रहेछ भनेर। अनि तपाईँलाई जसले बोध गर्छ उसले चाहिँ मुक्ति पाउँछ। अब जसले चाहिँ फेरि गाएर मात्रै हिँड्छ त गाएरै हिँड्छ, संसार त गाएरै चलिराखेको हुन्छ। यसरी बुझ्न सकिन्छ होइन बुद्ध धर्म के हो र बुद्ध शिक्षा के हो। समयको अन्तिममा मेरो पनि अन्तिम प्रश्न नै यहाँलाई, यसरी भनिरहँदाखेरि कुरा गरिरहँदा हामी घन्टौँ गए पनि बुद्ध शिक्षा, बुद्ध धर्म, बुद्ध दर्शनको बारेमा बुझ्न कठिन छ यो, किनभने समय हामीसँग सीमित छ। त्यसको पाबन्दीभित्र रहेर केही सीमित प्रश्न र सीमित जवाफको हामी अपेक्षा गरिरहेका हुन्छौँ होइन।
हामीले विश्वमा यति राम्रोसित सबैको लागि पूजनीय भइरहेको भगवान् बुद्धको जन्म दिनको सेरोफेरोमा जन्म जयन्तीको सेरोफेरोमा हामीले कुराकानी गरिरहँदा छ नि, बुद्ध भगवान् एक, बुद्धको दर्शन पनि एक छ, तर बुद्धका अनुयायीहरू किन अनेक भइरहेका छन् भन्ने प्रश्न जनजनमा देखिन्छ। जस्तै एउटै भगवान् बुद्ध र एउटै भगवान् बुद्धको उपदेशलाई दर्शनको रूपमा हामीले अङ्गीकार गरेर बुद्धका अनुयायीहरू बन्ने हो भने यो थेरवाद, महायान, वज्रयान, यो हाँगाबिङ्गा अनि फेरि हिमाली बुद्धिस्टहरू भनेर पनि आइरहेछ नि। यो हाँगाबिङ्गा किन रूप र जनतालाई कतै अल्मलाइरहेको कारणले गर्दाखेरि न यसकै कारण चाहिँ अनुयायीहरू अल्मलमा परेर यसको सङ्ख्या जनगणनामा कम पो भइरहेका छ कि किन अनेक भइरहेछ हाँगाबिङ्गा, कि सबै उस्तै हो? यो सामान्य ढङ्गले बुझ्नुपर्छ। तपाईँले आजभोलि अहिले एकदम चलेको भनेको एउटा तपाईँले केही चिज चाहिँ फेसबुकमा पोस्ट गर्नुहोस् अथवा कुनै युट्युबमा राख्नुहोस्, त्यसलाई चाहिँ थुप्रै खालका प्रतिक्रियाहरू आउँछ। त्यहाँ तपाईँ र मेरो यो संवाद पनि हेरिसकेपछि कसैले यसलाई राम्रो देख्छ, कसैले नराम्रो देख्छ, कसैले ठिकै छ भन्ने देख्छ, कसैले वास्ता गर्दैन। यी भने ग्रहण गर्ने माथि चाहिँ फरक पर्ने कुरा हो। तर बुद्धको दर्शन चाहिँ थेरवाद, महायान, वज्रयान हो भन्ने होइन। उहाँले के दिनुभयो, ग्रहण गर्ने मान्छेहरूको स्टेजले गर्दाखेरि थेरवाद, महायान, वज्रयान हुनु पुगेको हो भने पहिला हामीले त्यसरी बुझ्नुपर्छ। अर्को कुरा चाहिँ मान्छेले अहिले के भन्छ भन्दाखेरि बुद्ध दर्शन भनेको गहन विषय हो, हामीले बुझ्नु धेरै कठिन हो। अवश्य पनि गहन विषय हो, धेरै बुझ्नु कठिन हो। तर सामान्य ढङ्गले मैले तपाईँलाई भने एउटा ढङ्गले मात्र हामीले बुझ्ने हो भनेदेखि बुद्धको दर्शन भनेको तपाईँको मनमा एउटा चिज उत्पन्न हुन्छ, त्यसलाई बुद्धको दर्शन भनेर भनेको। त्यो चिज तपाईँले बुझ्नुभयो भने सारा बुद्धको दर्शन बुझ्नुहुन्छ। तपाईँले त्यो चिज बुझ्नु भएन भनेदेखि पुरा त्रिपिटक पढेर पनि तपाईँले बुद्धको दर्शन बुझ्नु सक्नुहुन्न। जस्तो तपाईँले चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतिदेश समुत्पाद भनेर रटेर तपाईँले जतिसुकै वाचन गर्नुभयो भने तपाईँले चाहिँ बुझ्नु सक्नुहुन्न। तर जब तपाईँले चाहिँ त्यो तपाईँको चित्तमा एक क्षणमा, अहिले एक सेकेन्डमा हाम्रो आँखाको पलक जस्तो हामीमा चाहिँ एउटा चित्तमा उत्पन्न भइरहेको छ कुराहरू, हामीले चाहिँ के देख्छ अहिले भन्दाखेरि उत्पन्न भएको क्षय भएको हामीले देख्छ। त्यो एउटा चिजलाई तपाईँले चाहिँ चिन्नुभयो भनेदेखि सबै तपाईँले चाहिँ चिन्नु सक्नुहुन्छ। त्यसो भने बुद्धको दर्शन भनेको मेरो ख्यालमा एक प्रकारले चाहिँ धेरै सजिलो होला, एक प्रकारले गाह्रो होला, आफू माथि भर पर्ने कुरा भयो त्यो। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय भए अझ धेरै स्पष्ट पार्ने प्रयास गर्थ्यौँ। यतिबाट पनि धेरै बुझाउने हामीले प्रयत्न गरेका छौँ यो बुद्ध जयन्तीको सेरोफेरोमा। त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद तपाईँहरूले पनि। अब मलाई चाहिँ कमसेकम यो बोधी टेलिभिजनसम्म आएर तपाईँसँग मेरो संवाद पनि भयो, अब खुसी लाग्यो। आदरणीय दर्शकवृन्द, बोधी विशेषमा आज हामीले बुद्ध जयन्तीको सेरोफेरोमा केन्द्रित रहेर लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष एवं पूर्व सदस्य सचिव आचार्य लामा कर्मा सङ्गोसँग धेरै जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।